नमस्कार आज दर्शक सबैको ध्यान छ अब उपनिर्वाचनको परिणाम तिर उपनिर्वाचन सम्पन्न भयो तिनीहरूले निर्वाचन क्षेत्रमा निष्पक्ष रूपमा धाजे रूपमा टुटफुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ उपनिर्वाचनको परिणाम अब भोलिसम्म आइसक्ने आकलन गरिएको छ आज राति नै मतगणना हुँदैछ र मतपटिका ल्याउने कार्य जारी भइसकेको छ त्यसैले आजको कार्यक्रममा का हामी यसबारेमा का विशेष चर्चा परिचर्चा र बस गर्न चाहन्छौँ र अब परिणाम कसको पक्षमा आउला त गठबन्धनको पक्षमा कि एमालेको पक्षमा कि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा तिनवटा शक्ति यस पटक चुनावी मैदानमा गए र गठबन्धनले भनेको छ तृणवटा क्षेत्र हामी जित्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ तृणवटै क्षेत्र जित्छौँ एमाले पनि दावी गरेको छ तृणू क्षेत्र जित्छौँ तर कसले जित्ला कुन पार्टीले जित्ला कुन उम्मेद्वारले जित्ला कुन गठबन्धनले जित्ला हामी यस बारेमा विशेषमा खुलासा गर्न चाहन्छौँ आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी उपनिर्वाचनको परिणामको बारेमा लगातार बहसमा केन्द्रित रहनेछौँ र हामी भोलिदेखि तपाईँलाई ताजा अपडेट गराउनेछौँ परिणामको कुरा गर्दाखेरि र चितवनमा धाँधडी भएको धेरैको टिका टिप्पणी हुँदाहुँदै आचार संहिता उल्लङ्घनमा यतिखेर काङ्ग्रेसको ध्यान केन्द्रित भएको छ र रा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आचार संहिता उल्लङ्घन गरेको उजुरी कङ्ग्रेसले दिएको छ निर्वाचन आयोगलाई भनेको छ आचार संहिताको उल्लङ्घन भयो कसरी उल्लङ्घन भयो सबै कुरा बाहिर आएको छ मौन अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उमेरदार रवि लाम सेनाले किन बोल्नुभयो किन उहाँले चाहिँ सोसल मिडियामा आफ्नो कुरा राख्नु पाउनुहुन्छ मौन अवधिमा कसैले पनि कुनै पनि उम्मेद्वारले बोल्न पाउँदैन हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ आज जनता जान चाहन्छन् कार्यक्रममा तपाईँहरू सबलाई थाहा छ हामी कहाँ आचार संहिता उल्लङ्घन गर्ने धेरै छन् हामी कहाँ निर्वाचन आयोग पनि कमजोर छ चा। निर्वाचन आयोगले पनि एक्सन लिन सक्दैन आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही गर्न सक्ने हैसियत निर्वाचन आयोगसँग पनि छैन त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समेट्न चाहन्छौँ नेपालका कम्युनिस्टहरू एक हुन सक्छन् बारम्बार हामी बस्नु छौँ तर आज दुईजना शीर्ष नेताले देशको प्रधानमन्त्री प्रचण्ड र एकदम अध्यक्ष माधव कुमार नेपालले आज घोषणा गर्नुभएको छिट्टै कम्युनिस्ट पार्टीहरू एक बनाउने तर मन मिल्ने विचार मिल्नेहरूसँग मोर्चाबन्दी गर्ने साझा मोर्चा बनाउने समाजवादी मोर्चा बनाउने घोषणा समाजवादी मोर्चामा को को हुन सक्छ त माधवमा नेपाल प्रचण्ड उपेन्द्र यादव सहितको मोर्चा बनाउने र एउटा शक्ति निर्माण गर्ने शीर्ष नेताहरूको घोषणा आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ देशका मूल पार्टीहरू यतिखेर प्रमुख पार्टीहरू यतिखेर शक्ति सञ्चय गर्न लागेका छन् र सानातिना कम्युनिस्ट पार्टीहरूलाई मिलाउने नेताहरूको घोषणा र नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि यसको पचहत्तर वर्षको इतिहासको कुरा गर्दाखेरि धेरै पटक कम्युनिस्ट फुट्यो जुट्यो एकता भए र सहकार्य गरे कम्युनिस्ट पार्टीको नेतृत्व बहुमतको सरकार पनि बन्यो तर पनि कुनै पनि सरकार पाँच वर्ष हाम्रो देशमा टिक्न सकेन आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी सरकारको नीति र कार्यक्रम र बजेट कस्तो होला त सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ संसदको यो अधिवेशन हात्ती आयो हात्ती आयो फुस्सा भयो उपलब्धि उपलब्धिविन भएर टुङ्गिँदैछ सकिँदैछ अन्त्य हुँदैछ किन यो संसद अधिवेशनमा महत्त्वपूर्ण विधेयकहरू पारित हुन सकेन दलहरू कहाँ चुके दलहरूको असफलताको यो परिणाम हो हाम्रो देशमा किन संसदीय समिति बन्न सकेन किन अहिलेको अवस्थामा चाहिँ संसदमा भएका विधेयकहरू अगाडि बढ्न सकेन कुनै पनि विधेयक पारित हुन किन सकेन के कारणले टिआरसी विधेयक किन संसदमा सर्वसम्मति रूपमा अथवा दलहरूको बिचमा सहमति गराएर शान्ति प्रक्रिया निष्ठामा पुऱ्याउनुपर्छ भनेर भनिरहँदाखेरि किन पारित हुन सकेन किन दलहरू त्यहाँ चुके सत्तारूढ गठबन्धन किन चुक्यो किन यसपल्ट विधेयकहरू आएन किन सांसदहरूले संसदमा जनताको कुराहरूलाई बढी फोकस गरेनन् किन सांसदहरू जनमुखी भएनन् किन जनताको एजेन्डामा सांसदहरूले बहस गरेनन् संसदमा साँच्चै के भयो त यो अधिवेशनमा केही पनि भएन त्यसै सक्यो हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तुको कुरा गर्दाखेरि हाम्रो देशको विद्युतको कुरा गर्न चाहन्छु म विद्युत उत्पादनको कुरा गर्न चाहन्छु व्यापारीहरूको पीडा छ विराटनगरका उद्योगपति आन्दोलनको तयारीमा छन् किन यस्तो भइरहेको छ हामी बैशाख चर्चा गर्दैछौँ अर्को महत्त्वपूर्ण पाटो भनेको जनताको कुरा हो र जनताहरू यतिखेर समस्यामा छन् महँगीको मारमा छन् जनताहरूका धेरै प्रश्नहरू छन् जनताहरूको प्रश्नको उत्तर कुनै पनि दलको नेताले दिन सकेको छैन सरकारले दिन सकेको छैन त्यसैले आजको कार्यक्रममा हामी सबै रूपमा देशको राजनीति मूलनीतिको चर्चा गर्न चाहन्छौँ भ्रष्टाचार र कुशासन देशको आजको ज्वलन्त एजेन्डा हो सबैलाई थाहा छ तर त्यसको नियन्त्रण गर्नको लागि त्यसलाई अन्त्य गर्नको लागि अथवा त्यसलाई रोकथाम गर्नको लागि कुनै पनि शक्तिले सकेन अख्तियारले पनि सकेन भ्रष्टाचार अन्त्यको लागि कुशासन हाम्रो देशमा छ सुशासन खोइ जनताहरूका धेरै प्रश्न छन् यसबारेमा पनि आजको कार्यक्रममा म केही समयको भए श्रामपछि छु प्रत्यक्ष गर्नुहोस् जनता जान्न चाहन्छ कार्यक्रम लगातार हेरिरहनुहोस् आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी एउटा विशेष बहसमा छौँ विशेष व्यक्तिको साथमा छौँ नेपाल कम्युनिस्ट पार्टीका मानव सचिव नेत्रविक्रमचन्द विप्लव हामी विशेष कुराकानी गर्दैछौँ तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु न त म धन्यवाद तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्व सरकारलाई चाहिँ सहयोग गर्छ कि समर्थन गर्छ कि गर्दैन आजको दिनमा जनता जान चाहन्छु था भन्नुहोस् अब होइन यो सरकारसँगको हाम्रो कुराहरू विभिन्न तहमा भएका छन् तर यो सरकारमा न हामी सहभागी छौँ न त्यो हामी खेलमा नै छौँ त्यसैले त्यहाँनिरको विषयमा हामी त्योभन्दा अलग छौँ होइन वैचारिक रूपमा तपाईँ प्रचण्डको विचार आजको आवश्यकता हो कि सँगै तपाईँहरू एउटै पार्टीमा रहन सक्ने अवस्था छ कि छैन होइन हाम्रो छलफल चाहिँ चलेको छ गम्भीरतापूर्वक छलफलहरू चलेका छन् र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ भन्नेमा पनि छलफल चलिरहेको छ तर त्यो टुङ्गिएको विषय छैन किनकि हाम्रो त आफआ आफ्नो दृष्टिकोणहरू छन् ती दृष्टिकोणहरूको बिचमा छलफलहरू चाहिँ चलिरहेको छ कि नेपालका कम्युनिस्टहरूलाई एक बनाउनुपर्छ भनेर तपाईँले पनि पहल गर्नु भएको छ हो र नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस तपाईँले मनाइरहेको हजुर नेपालका सबै कम्युनिस्टहरूलाई एक बनाउनु सकिन्छ त्यो सम्भावना छ पचहत्तर वर्ष हेर्दाखेरि हो हामी चाहिँ एकदमै आशावादी छौँ र यो हुनुपर्छ हुन्छ भन्ने हामीलाई एउटा विश्वास पनि छ किनकि नेपालको राज्यले एउटा ठुलो चक्र चाहिँ पार गरिसक्यो विभिन्न खालका प्रयोगहरू हामीले गरिसक्यौँ होइन ती प्रयोगहरू पछि केही निष्कर्षहरू आएका छन् र ती निष्कर्षलाई अब फेरि अर्को नयाँ उचाइबाट चाहिँ अगाडि बढाउनु पर्ने जरुरत छ जस्तो कि कम्युनिस्ट पार्टीहरू एउटै थियो पहिला चौहत्तर वर्ष अगाडि एउटै पार्टीको जन्म भएको हो त्यही पार्टीबाट अहिले बाह्र पन्ध्रवटा पार्टी जस्तो बनिसके र ती पार्टीले विभिन्न आफ्ना धारणाहरू चाहिँ प्रयोग गरिराखेका छन् सङ्घर्ष गरेका छन् कोही सरकारसम्म पुगेका छन् कोही सशस्त्र सङ्घर्षसम्म गयौँ हामी होइन कोही केही भयो कोही केही भयो कोही के अलग भएर बस्ने कोही मिसिने यस्ता कुराहरू भए तर यी सबै कुराले के देखायो त भन्दाखेरि हामीले अब एउटा गम्भीर समीक्षा गरेर देशलाई रूपान्तरण गर्नको लागि आजको असफलता अस्थिरता सङ्कटबाट निकास दिनको लागि नयाँ फेरि एकीकृति एक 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 कम्युनिस्ट पार्टीको आवश्यकता छ जसले आजको समस्यालाई समाधान दिन सकियोस् योजनासहित प्रस्तावसहित दृष्टिकोणसहित भन्नेमा चाहिँ हामी छलफल गर्दैछौँ त्यसका अर्थमा हामी आशावादी छौँ आज तपाईँ भनिरहनु भएको छ अब कम्युनिस्टहरूलाई म एकीकृत गर्छु एकताबद्ध बनाउँछु नीतिगत रूपमा तपाईँहरूको बिचमा धेरै मतभेद छ नि नेतृत्व विप्लवजी होइन मतभेदहरू छन् तर महसुस पनि छ मान्छेलाई यति बेला विभिन्न प्रयोगहरू जो हाम्रा भए त्यो प्रयोगपछि आएका परिणामहरूको बारेमा सबै नेताहरूलाई धेरै जसो त हामीसँग हामीभन्दा वरिष्ठ नै हुनुहुन्छ होइन पुरानो पाएको नेताहरू हुन्छ हाम्रा उहाँहरूलाई सम्मान पनि छ मैले भनेको छु प्रयोगहरूमा हाम्रा असहमतिहरू पनि छन् त त्यो प्रयोगपछि एउटा परिणाम हाम्रो अगाडि जे छ यसले हामीलाई अर्को नयाँ उचाइमा उठ्न एकीकृत बन्न र देशलाई रूपान्तरणतिर लैजान होइन प्रेरित गरेको चाहिँ म देख्छु त्यस अर्थमा सम्भावना छ भन्ने ने कुरा चाहिँ मेरो अनि सम्भावना छ असम्भव कुरा केही पनि छैन हो राजनीतिमा जे पनि हुन्छ नै त हुन्छन् जे हजुर तर तपाईँले हेर्नु भएको नेपालका कम्युनिस्टहरूको कुरा गर्दाखेरि नीतिगत रूपमा छ नि कम्युनिस्टहरू त धेरै चुकिसके संसदीय फाँटमा गइसके संसदवादी भइसके हो उनीहरूबाट क्रान्ति सम्भव छ परिवर्तन सम्भव छ होइन नै त्यही कुरा मैले भने त्यो प्रयोग भयो र त्यो प्रयोगले परिणामहरू दियो कैयौँ असफलताहरू कैयौँ केही मात्रात्मक उपलब्धिहरू केही सुधारहरू होइन केही नयाँ खालका चाहिँ परिणामहरू पनि आए ती छन् तर त्यो जनताको अपेक्षा नेपाललाई जस्तो देख्न चाहन्थे जनताले लड्दा बलिदान गर्दा जेल पर्दा सङ्घर्ष गर्दा या राजनीतिक विचार बनाउँदाखेरि कम्युनिस्ट पार्टीलाई समर्थन गर्दा जस्तो खालको अपेक्षा किसान मजदुरको थियो श्रमिकहरूको थियो महिलाहरूको थियो बुद्धिजीवीको वैज्ञानिकहरूको थियो त त्यो अपेक्षा चाहिँ आजसम्म आउँदाखेरि पुरा हुन पाएन सकेन त्यसले कम्युनिस्टहरूलाई झगझग्याएको हुनुपर्छ र हामी चाहिँ त्योमा गम्भीर छौँ त्यस अर्थमा एउटा नयाँ परिस्थिति बन्न सक्छ अगाडि बढाउनुको लागि ल ला सबैको संश्लेषण गरौँ देशलाई चाहिँ अगाडि बढाउँ रूपान्तरणतिर अगाडि बढाउँ भन्नेमा चाहिँ हामीले बहस चलाएका छौँ त्यसकै निम्ति हामीले हिजो सबैलाई बोलायौँ पनि निमन्त्रणामा आउनु पनि भयो केही थोरै बाहेक हाम्रो छलफल पनि चल्यो राम्रै भएको छ यो हामी खुसी छौँ होइन कम्युनिस्टहरूलाई मिलाउनु पर्छ तर संसदीय व्यवस्थाबाट चाहिँ देशमा विकास हुन्छ होइन अब संसदै व्यवस्थामै जानुपर्छ र संसदबाटै जितेर कम्युनिस्टहरूले चाहिँ बहुमतको सरकार पनि बनाउन सक्छन् भन्ने एउटा मूल नीति हो अब तपाईँहरूको होइन यस्तैतिर तपाईँहरूको सबैको मोर्चाबन्दी हो हामीले पहिला पनि कुरा गरेका थियौँ यसबारेमा क्या संसदीय व्यवस्थामै जानकारी तपाईँ तयार भएर आउनुभयो हामीले पहिला पनि छलफल गयौँ मैले के भन्थ्यो संसदीय व्यवस्था असफल भयो नेपालमा पन्ध्र वर्ष पहिलाको कुरा छोडिदिनु छ्यालिस सालपछि बान्न सालसम्म कुरा छोडिदिनुहोस् त्यो चाहिँ हामी जनयुद्धमा गएपछि अब छ्यालिस सालदेखि चौसठी सालसम्मको साल कुरा गर्नु चौध पन्ध्र वर्षको कुरा गर्नुहोस् होइन यी सबै प्रयोगहरू भए र त्यसपछि पनि चौसठी सालपछि पनि पन्ध्र वर्ष बित्यो सबै झगडा गरेरै बस्ने भन्दा अरू केही पनि छैन अनि नेपाली जनताले संसदको झगडालाई हेरेर कहिलेसम्म बस्ने हो पन्ध्र वर्षमा विश्वको इतिहासमा त कायापलट भएको छ नि कुनै कुनै देशले त चमत्कारै भन्छन् एउटा अर्को भाषामा ठुला ठुला विकास गरेका छन् नि त देशले त पन् दस वर्षमै कहाँ पुर्यायो कहाँ पुऱ्यायो अरूले त हामी त पन्ध्र वर्ष बितिसक्यो त्यही कुर्चीको लागि त्यही मन्त्रीको लागि त्यही दलको लागि त्योभित्र नै गुटको लागि झगडा गरेर बसिरहेका छौँ नि त देश जनता त जनता एकदम एक हैरान थकित जस्तो देखिन्छ योले के के चेतना दिएको छ भन्दाखेरि संसदीय व्यवस्था चलेन भन्ने त काङ्ग्रेस पनि पुग्दैछ सायद यहाँले यहाँले नै अन्तर्वार्ता गर्नुभएको छ कयौँ कङ्ग्रेसका नेताहरूसँग यो भएन यो राष्ट्रपतिमा जानु पऱ्यो भनेर त मैले पहिला काङ्ग्रेसकै साथीहरूबाट सुनेको अनि यी सबैबाट हेर्दाखेरि के देखिन्छ भन्दा यो व्यवस्था चाहिँ नेपालमा सफल भएन दुई तिन सय पार्टी खोलेको छ कम्पनी जस्तो बनाएको छ होइन जनतालाई खालि चन्दै मात्रै मागेको छ सारा कुरा गरेका छन् होइन राजनीतिक निकास केही छैन उपलब्धि केही छैन भने योले के देखाओ त भन्दा योभन्दा नयाँ प्रणालीमा जानुपर्छ नयाँ व्यवस्थामा जानुपर्छ भन्ने त आम सहमति जस्तो बनिसक्यो संसदीय व्यवस्था हाम्रो देशमा असफल भएर निश्चित उपलब्धि चालिस वर्ष व्यवस्था नै उत्कृष्ट व्यवस्था होइन यो असफल यसरी निकास दिन्छ विकास गर्छ समृद्धि गर्छ भनेर जनताका मतहरू लिएर जितेर आएका मान्छेहरूले भन्छन् नि त होइन प्रयोगले त असफल देखिनु भयो कुन चाहिँ नेता छ अब ऋषिजी कि मैले पाएपछि संसदीय व्यवस्था प्रयोग गर्थेँ र सफल गर्थेँ भनेर भन्ने नेता को छ सबैले मौका पाउनु भयो नि त सबै जो अहिले त्यो बहस गर्नुहुन्छ कुरा राख्नुहुन्छ प्रायः सबै नेतामा प्रधानमन्त्री भइसक्नु भयो प्रायः सबै नेताले अर्थ मन्त्रालय मन्त्रालयले भयो प्रायः सबैले गृह मन्त्रालय भयो केही बाँकी छैन लिन तर कहीँबाट पनि रिजल्ट जनताले अपेक्षा गरेको आएन बरु दिन प्रतिदिन देश चाहिँ कङ्गालीकरण हुँदै गएको छ परनिर्भर हुँदै गएको छ गरिबतिर फस्दै गएको छ करप्सनमा त नेपाल एक सय बिस नम्बरमा छँदैछ होइन तर चारैतिरबाट हेर्नुहोस् न आत्महत्या गर्नेमा नेपाल चाहिँ संसारकै सबभन्दा अगाडिको देशमा पर्छ जो खालको नकारात्मक यसका सूचाङ्कहरू छन् नि त त्यसले के देखायो त भन्दाखेरि यो व्यवस्था सफल भएन भन्ने त साबित भयो कि व्यावहारिक रूपले साबित भयो नि त अनि कति वर्ष यसको असफलता हामीले खोप्ने हो र हामीले फेरि संसदीय व्यवस्था सफल हुन्छ कि भनेर कति दिन हामीले चाहिँ जनताका दुःख कष्ट सङ्कटहरू चाहिँ पर्ने हो कम्तीमा एउटा नयाँ निकास हुन्छ र परिवर्तनतिर जान्छ भने त्यतापट्टि जाँदाखेरि एउटा सुखद परिणाम आउँछ भने तँ किन नहेर्ने त्यो विकल्पको बारेमा सोध्दैन सो भनेर खालि भुमरीमा घुमाएको घुमाएर केही मान्छेले फाइदा उठाउने र लुट्ने बाहेक होइन अनि नेपाली जनता चाहिँ हैरान भएर बस्नुपर्ने कहिलेसम्म खप्ने होइन तपाईँले दुई हजार बााउन्न साल फागुन एक गते छ नि हजुर हाम्रो त्यहाँ सशद्द्वन्द्व गर्नुपर्छ भनेर प्रचण्ड र बाबुराम भट्टाईसँगै तपाईँ सशस्द्वन्दमा उमिनुभयो हो म जानुभयो म कलेज छुट्टा तपाईँ निर्णायक मान्छे हो नि त त्यतिखेर होइन दस वर्ष जनयुद्धको मेरो प्रश्न कहाँनिर भन्दाखेरि दस वर्ष जनयुद्धबाट पनि जनताले के पाए त होइन जनयुद्ध त यति धेरै ठुलो परिवर्तन भयो मसँग डाटा नै छ म मजाले भन्न सक्छु नेपालमा सबभन्दा धेरै सामाजिक परिवर्तन गर्ने विद्रोह सङ्घर्ष कोही हो भने त्यो जनयुद्ध हो नेपाली काङ्ग्रेसले शासनमा सालमा गऱ्यो विद्रोह गर्यो हतियार उठा लड्यो त्यसले पनि केही परिवर्तन त गऱ्यो तर सामाजिक ढङ्गले भन्छु म चाहिँ होइन वर्गीय हिसाबले आर्थिक हिसाबले जातीय हिसाबले लिङ्गीय हिसाबले क्षेत्रीय हिसाबले होइन भेगीय हिसाबले जुनसुकै कोणबाट तपाईँले नाप्नुहोस् सबभन्दा धेरै ठुलो उथल पुथल परिवर्तन ल्याउने जनयुद्ध हो तपाईँले ल्यान्डको प्रब्लम हेर्नुहोस् जमिनको समस्या थोरै मान्छेमा मेरै घर वरिपरि एउटै जमिनदारसँग पाँच हजार बिघासँग थियो होइन त्यसलाई टुटाउने काम के जनताको त्यो जमिनलाई कमे थोरै भए पनि सार्ने काम छ जनयुद्धले गर्यो सामन्तवादको गाउँ गाउँमा यति तपाईँ पनि हामी सँगै थियौँ गाउँमा जाली फटाहरूको यति धेरै चकचकी थियो कोही बोल्न सक्दैन थियो नि त्यसको विरुद्धमा जनतालाई सङ्गठित गरेर अगाडि ल्याउने काम जनयुद्धले नै गर्यो हाम्रो दिदीबहिनीहरूको त कुरै छोडिदिनुहोस् चुलो चौकमा सीमित भएको दिदीबहिनीहरूलाई सेनामा भर्ती गर्ने होइन राजनीतिमा प्रत्यक्ष सहभागी बनाउने सत्ताको मालिक बनाउने काम त जनयुद्धले नै गर्यो नि श्रमिक समुदाय जसलाई हामीले दलित भन्छौँ दलितहरूलाई तपाईँ हजारौँ वर्षको उत्पीडनबाट बाहिर लिएर तपाईँको एउटा राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा पुर्याउनु त जनयुद्धले नै गर्यो कमैयाहरूलाई कमान्डर र नेता बनाउने काम त जनयुद्धले नै गर्यो यस्तो त थ्याङ्कहरू भन्नुहोस् न जनजातिहरूलाई सत्ताको नेतृत्वमा ल्याउने काम जनयुद्धले नै गर्यो मधेसलाई विद्रोहमा उतारेर जन सत्ताको मालिकसम्म बनाउनुपर्छ भन्ने ठाउँमा जनयुद्धले नै लियो अनि बुद्धिजीवीहरूलाई एउटा परिवर्तनको सपना देख्ने ठाउँमा चाहिँ जनयुद्धले नै लियो पत्रकारहरूलाई पनि भन्छु म चाहिँ यो लेभलमा चाहिँ एउटा बहस गर्ने ठाउँमा चाहिँ विषयहरूमा जनयुद्धले नै लियो राष्ट्रिय स्वाधीनता मुद्दा कैयौँ विषयमा ने नेपालको बारेमा यो पोजिसन होइन हाम्रो अडान यो भन्ने ठाउँमा जनयुद्धले नै ल्यायो यस्तो तमाम कुराहरू छैनन् व्यवस्था परिवर्तन भयो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी छौँ तर जनताको अवस्था त परिवर्तन भएन नि त त्यस कारण जनयुद्धले के दियो भन्नुहोस् न मैले भने जनताहरू झन् गरिबीको रेखा पनि गएँ होइन आज पनि त्यसमा कुशासन छ सुशासन छैन डेलिभरी छैन एकदम सही कुरा हो एकदम त्यो तर तर त्यो जनयुद्धको कारणले होइन जनयुद्धको लक्ष्य हामीले भनेका थियौँ नयाँ खालको प्रजातन्त्र न्यु डेमोक्रेसी नयाँ खालको जनवाद हामीले भनेका थियौँ यदि हामीलाई त्यो ठाउँसम्म पुग्न दिएको भएर पाँच वर्ष मात्रै म भन्छु यद्यपि हामीले नै भन्छौँ पाँच वर्षसम्म हामीलाई यदि जनताको बिचमा बसेर सेवा गर्ने मौका दिएर हामी असफल भन् भन्थ्यौँ भने म यो कुरा मान्थेँ कि आजको सङ्कट भनेको माओवादीकै हो भनेर म भन्थेँ भन्नुहोस् न यसकै असफलता माओवादी लिम्त्याएको होइन आजको सङ्कट होइन माओवादी पछि हटेको नेतृत्वहरू पछि हटेको कुरा निश्चित हो जो बाबुराम भट्टाले हिजो भन्नुभयो परिस्थिति त्यस्तै थियो हामीले यति गऱ्यौँ आधा गिलास भरि आधा गिलास खाली हो भनेर प्रश्न त्यही त उहाँहरू जानुभयो त्यस कारण यो माओवादीको सङ्कट होइन माओवादीलाई फर्काएर संसदीय व्यवस्थाबाटै ठिक गर्छौँ सबै यहीँ हुन्छ भने जो सबै साथीहरूले उचाल्नु भयो अथवा तान्नु भयो लानुभयो लतार्नु भयो घिसार्नु भयो होइन सँगै बसाल्नु भयो निश्चित रूपले जानुभयो भाँसिनु भयो होइन यति धेरै बदिनामीहरू पनि छन् यति धेरै समस्याहरू पनि छन् त्यो कुरा छ तर हामीले यो लागे यो मैले भने तर यो सङ्घी जीवन बिताइरहेको छ यो भ्रष्टाचार यो असफलता यो सङ्कट भनेको माओवादीले चाहेको नौलो प्रजातन्त्रको सङ्कट होइन नयाँ जनवादको सङ्कट होइन यो संसदीय व्यवस्थाको सङ्कट हो संसदीय व्यवस्था एउटा मेसिन हो जहाँ जुनसुकै मान्छेलाई हाल्नुभयो भने यति निस्किन्छ करप्ट भ्रष्टाचार म यसो सम्झिन्छु कि एकले अर्कालाई यति धेरै चार्ज लगाउनु भएको थियो नि उहाँहरूले एक आपसलाई तपाईँ एकछिन परिकल्पना गर्नुहोस् त तिन अरब खानुभयो भने छ नौ अरब खानुभयो भने छ सन्नाइस अरब खानुभयो भने छ होइन अब कति करोडको त हिसाबै छैन जो खालको बाहिर सब सबैले सुन्ने गरी आउँछ कोही पनि नेता अहिले समाजमा हेर्दाखेरि चाहिँ स्वच्छ भन्ने एकदम कम छ छन् साथीहरू तर यसले के देखाउँछ त भन्दा यो उहाँहरूको मात्रै त्रुटि होइन एउटा सिस्टम नै कस्तो छ भने करप्ट के भ्रष्टको एउटा चाहिँ अखाडा जस्तो बनाएको नि त्यो त यो त साँचो कुरा हो त अब योमा कस्तो देखिन्छ अझ त्यो तपाईँले मसिनरी हेर्न जानु भने कर्मचारी तन्त्रमा विचारा कर्मचारीलाई म धेरै भन्दिनँ तर संस्कारै कस्तो भइसक्यो भन्नुहुन्छ भने होइन चिया भए पनि खानुपर्ने जस्तो भइसक्यो कि जनताको हातबाट हेर्नुहोस् तपाईँ जे गर्न जानुहोस् न जुनसुकै काम गर्न एकदम प्रत्यक्ष त्यो छ भने यो आज सरकारी कार्यालय जानु त्यो भ्रष्टाचार एकदम अब न्यायाधीशहरू के भन्नुहुन्छ सर्वोच्च अदालत भनेको भ्रष्टाचारीहरूको केन्द्र हो भनेर प्रधान न्यायाधीशहरू भन्नुहुन्छ नेपालका अदालतहरू भनेका भ्रष्टारीहरूका चाहिँ केन्द्र हुन् भनेर अन्यायाधीशहरू भन्नुहुन्छ होइन अब मालको हाकिमहरू अथवा त्यहाँका मान्छे के भन्नुहुन्छ नेपालको भ्रष्टारको एउटा केन्द्र भनेको माल हो भूमि सुधार हो भन्नुहुन्छ होइन अर्को त्यस्तै भन्छ अक् अख्तियारमा चाहिँ हामीले चाहिँ के अरे अनुसन्धान बनाएर आयोग बनाएर अक्त अख्तियार दुरुपयोग अनुसन्धान बनाएर त्यहीँको मान्छे भ्रष्टाचार छ होइन यो यसले त्यही मुद्दै त्यही छ अब अख्तियार भनेको भ्रष्टारीहरू केन्द्र भन्ने चलिरहेका छ प्रहरीमा हेर्नुहोस् त बिचरा जेलै बस्नुभयो चिपसापहरू होइन कोही हिउँ चिपहरू जेप्दा अहिले पनि बहस त्यही चलिरहेको छ आर्मी अलिकति चोखो जस्तो देखिन्थ्यो अब आर्मीमा अहिले त्यही कुरा उठिरहेको छ भने यो उहाँहरूको त्रुटि जस्तो लाग्दैन यो सिस्टम यो चाहिँ पार्लिमेन्ट्री सिस्टमको यो मेसिन नै कस्तो छ भने त्यहाँ लोकतन्त्र उन्नत व्यवस्था हो यसको विकल्प खोज्नु हुँदैन भनेर विश्वव्यापी रूपमा किन बहस भइरहेको छ होइन लोकतन्त्र त कम्युनिस्टहरू लोकतन्त्र विरोधी कहाँ हुन् त एउटा अनौठो बहस के मैले तपाईँलाई पहिला पनि भनेको थिएँ यहाँ जबरजस्त कम्युनिस्टहरूलाई के बनाउन खोजिँदैछ कसरी विरोधी हो लोकतन्त्र मान्दैनन् संसारमा सबभन्दा पहिला मजदुरलाई भोट हाल्ने अधिकार कसले दियो समाजवादले दियो महिलाहरूलाई सबभन्दा पहिला भोट हाल्ने अधिकार कसले दियो समाजवादले दे दियो किसानहरूलाई भोट हाल्ने अधिकार के हो तपाईँलाई थाहा छ ब्रिटेनमा भोट हाल्ने अधिकार थिएन होइन रसामा समाजवादले दियो नि महिलाहरूलाई आज विश्वमा तपाईँ हेर्नुहोस् त कम्युनिस्ट नभएका कति देश छन् जहाँ महिलाहरूले गाडी चलाउन पनि पाउँदैनन् फुटबल हेर्न पाउँदैनन् भोट हाल्न पाउँदैनन् चुनावमा भाग लिन पाउँदैनन् त्यति कम्युनिस्ट छ त कम्युनिस्ट नै हो जसले त्यो ठाउँबाट बाहिर लियो कि होइन त्यस कारण यो एउटा भ्रम छ त हामी मैले त भने समाजवादमा जाउँ हामी जनताबाट निर्वाचितै भएर आएर आउने प्रणाली लागू गर्छौँ नि ल प्रतिस्पर्धै गरौँ तर आजको प्रणाली पैसा अझ अघि हाम्रो कुरा पनि त अब त अहिले चुनाव लड्न पनि लाखको कुरा होइन कि करोड पनि होइन अब त माथि चढिसक्यो भने यस्तो स्थितिमा जनताको अधिकार अधिकारको पार्टीको बटम लाइन वैज्ञानिक समाजवाद हो आजको दिनमा त्यो सम्भव छ देशमा एकदमै सम्भव छ सरी सम्भव छ किनकि जनताहरू सबैले के बुझ्यो भने यो सिस्टमबाट यो व्यवस्थाबाट होइन देश बच्छ न जनताले मुक्ति पाउँछन् अधिकार पाउँछन् भविष्यको त कुरै छोडिदिनुहोस् नेपालमा बस्न कोही रुचि नै राख्दैन नेताले आफ्ना छोराछोरी विदेश पठाइरहेको छ म त अनौठो मान्छु कि कम्युनिस्ट नेताहरूले लुकाइ छिपाई सब आफ्ना छोराछोरीलाई विदेश पठाएर पठाइरहेका छन् अनि डङ्गा फिर्छन् अरू ठुल्ठुला कुरा पैसा पैसा पनि विदेशमा लुकायो भन्ने कुरा आइरहेको छ भन्नुहोस् न अनि कुरा गर्छन् फेरि भ्रष्टाचार विरोधी अरूको त कुरै छोड्दैन कम्युनिस्टहरूकै यो हालतसम्म जो झऱ्यो हामी असाध्य चिन्तित छौँ कि त्यसैले यो कुरा के हो त भन्नुहुन्छ भने नेपाल परिवर्तनतिर लैजानै पर्ने ठाउँमा छ यो एउटा किसानले पनि भन्छ जुन व्यवस्थाले जनतालाई आजको भन्दा राम्रो दिन्छ विकल्प छ नि त अगाडि त्यो विकल्पमा जाउँ न हेरौँ न एकचोटि हामीलाई मौका दिनुहोस् न मैले त यो पनि भनेको छ पाँच वर्ष हामीलाई कृपया तपाईँहरू मान्नुहुन्छ भने नेपाली सबै नागरिकहरूलाई म अपिल गर्छु एकचोटि पाँच वर्ष हामीलाई दिनुहोस् न हामी हातमा फोका उठाएर देशलाई बदल बदल्छौँ भन्ने सक्छौँ देशलाई तपाईँहरूले पाँच वर्षमा दिनु पऱ्यो नेपाली जनतामा हामीलाई अगाध विश्वास छ नेपाली जनताहरू श्रमिक हुन् मेहनती हुन् बलियाबाङ्गामा छन् बुद्धिजीवी बुद्धि पनि छ वैज्ञानिकहरू पनि छन् प्रयोग गर्ने ठाउँ वातावरण नै छैन नि हामी हाम्रो तपाईँ हामी भगर भनेर युवा हुँदाखेरि के हाम्रो पाहाडमा तराईको चामल उक्लिन्थ्यो बरु पाहाडको जम्मा चिजहरू तराईमा बिक्री हुन्थ्यो इन्डियामा नेपालको चामल दाल जान्थ्यो होइन नेपालको जडीबुटीहरू जान्थ्यो तर आज आज त त महिना पनि नेपालको साइन्टिस्टहरूले भनेअनुसार एउटा अब तिन महिना पनि छ तिन महिना पनि खान पुग्दैन अब हुँदा हुँदा मासु त ब्राजिलबाट आउँछ भन्छ उहाँ के अरे थाइल्यान्डबाट आउँछ भन्दैछ यस्तो हालत बिहोर्नुपर्ने अनि हाम्रो नेपालको कुखुराहरू त बिग्रिने हुन्न तरकारीहरू तपाईँको बाहिरबाट पेलेको पेले छ यहाँको संरक्षणै छैन अनि मन्त्रीहरू त म के देख्छु भने कमिसनमा म यहाँ अहिलेको उपान्तर पुरा गर्दिनँ त यो त दुर्दशा हो नि त मुख दर्शक भएर नेपाली जनताहरू बिस खानुपर्ने यस्तो कति मान्छे नेपाल आत्महत्या गर्नेमा सबभन्दा धेरै आत्महत्या गर्ने देशमा पर्छ अहिले पीडा छ जनतामा त्यसकारण यो व्यवस्थाको समस्या म आग्रह गर्न सकेन सबै तर बाँचिरहेको छ यहाँहरू जस्तो समस्या नै समस्या बाँचिरहेको छ एकदम यहाँहरू जस्तो विज्ञ साथीहरूबाट म अपिल गर्न चाहन्छु नेपाललाई बदलौँ हामीले शासन बदल्ने हामीले मात्रै शासन छैन नि त आजको दिनमा विप्लकजी हामी सबै नेतालाई जनताले प्रयोग गरिसके हेरिसके हो सात साल इतिहास तपाईँ हेर्नु हो भने कोट्याउनु हो भने निहाल्नु हो भने धेरै मान्छे नेतृत्व पुगे हो प्रधानमन्त्री भने हो देशमा परिवर्तन भएन हो आज लाखौँ लाख युवा युवती विदेशमा गएका छन् वैदेशी रोजगारी देशमा कुनै रोजगारी छैन उद्योगता छैन शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्ने खोइ त हो त्यही त मैले भने योबाट शिक्षा उहाँहरूले गर्छु त भन्नुहुन्छ तर त सम्भवै भएन नि त कहिले कतिसम्म पर्खेँ नि अलिकति राम्रो पढ्ने विद्यार्थी नेपाल भन्न चाहँदैन अलिकति राम्रो अध्ययन गर्ने वैज्ञानिक चेतना भएको मान्छे नेपाल नह भन्न चाहँदैन अलिकति डिग्री लिएर चाहिँ विज्ञ भएको मान्छे नेपाल बस्न चाहँदैन दिदीबहिनीहरू पनि अहिले नेपालमा बस्न चाहँदैनन् किन यस्तो भयो हाम्रो देश कि हाम्रो त्यस्तो हो त मरुभूमिमा तपाईँको चाहिँ माटो फिजेर बाहिरबाट अरू कन्ट्रीबाट अरू देशबाट माटो लगेर फिजेर तरकारी उमार्ने ठाउँमा हामीले नै काम गरिरहेका छौँ मरुभूमिका खजुरको बोटमा मलजल हामीले नै गरिराखेका छौँ मरुभूमिमा भेडा चराउने काम हामीले नै गरिरहेका छौँ मरुभूमिमा हराभरा बनाउने काम हामी जब हामीले त फाल्दै उम्रिन्छ अनि यसो हेऱ्यो फल्छ हाम्रो यति सुन्दर देश यति उर्वर यो त लिडरसिपको कुरा हो नि त त्यो मेरो आग्रह के छ एक भने एकचोटि बदलौँ मौका दिनुहोस् पाँच वर्ष दिनुहोस् पाँच वर्षपछि पनि कुनै परिणाम आएन भने चुनाव जित्नु पर्यो तपाईँको पार्टीले बहुमत ल्याउनु हुन चुनावबाट हुने, हुने भावी त यही भइहाल्थ्यो नि चुनावबाट मात्र लडौँ पनि केही छैन तर चुनावबाट मात्र पार जनताको मन जित्ने जनमत त तपाईँले नि जाँच्ने कुरा त्यसमा मैले एउटा कुरा त निर्वाचनै हो नि त होइन त्यसको लागि मैले एउटा कुरा भनेको थिएँ धमला सरलाई हिँ होइन जनमतसँग गरौँ जनताको मत बुझौँ न त यही व्यवस्था ठिक कि समाजबाट ठिक जन्मसङ्ग्रह गरौँ न मैले यो कुरा प्रचण्ड कुमारलाई पनि भनेको छु यो कुरा केपी कमाटीलाई पनि भने यो कुरा मैले शेरबहाजीलाई पनि भनेको छु होइन एकचोटि दिउँ न हाम्रो त त्यो छ एकचोटि सिस्टमाइज गर्ने कि व्यवस्थित गर्नुको लागि देशलाई निकास दिनुको लागि बन्दुकको कुरा छोडौँ लडाइँको कुरा छोडौँ तर एकचोटि जनताको मत दिउँ न त यहाँ त जनताको मत त छँदै छैन त तपाईँले अस्ति तपाईँको सायद टेलिभिजन मैले हेर्दै थिएँ अहिले ऊ के रमेश खरेल जा जानु छ नि त अहिले चुनाव लड्न उहाँ जनताले पैसा माग्दै थिए त होइन पैसा दियो पैसा भोट दिनु भयो भने पैसा दिनु हुने अनि अर्को उहाँको प्रतिनिधिले भन्दै हुनु पैसा छैन हामीसँग आमा हामी राम्रा मान्छे हो छोडो बात छोडो हाम्रो पैसा चाहियो जनताको चेतना त्यस्तो बनाइयो नि त के जनताले त्यहाँ मेरो भोट हालेपछि मेरो भोटद्वारा देश चल्छ मेरो भोटद्वारा मन्त्री बन्छ मेरो भोटद्वारा नीति बन्छ भन्ने बुझायो नि त पैसामा यसरी रगडिएको छ कि तपाईँले एक हजार दिनुभयो अरू दुई हजार भयो भने जनताले त्यहीँ भोट हाल्छ खुल्याम छ नि त बिचरा बनाएँ त्यही त्यस कारण मेरो भनाइ के हो भने यो चुनावको कुनै औचित्य छैन होइन जनतालाई यो हामीले भन्नुपर्छ त्यसको औचित्य छैन यहीँबाट यहीँ घुमाउने जनतालाई भ्रमित पार्ने गोलचक्करमा घुमाउने त्यस दुई चार महिना भए पनि यसो तपाईँको चाहिँ छलौँ न त भन्ने हिसाबले अर्थ होला तर म देश बदल्छु नयाँ बनाउँछु होइन सबै क्षेत्रमा परिवर्तन गर्छु भन्ने हिसाबले प्रयोग भइसक्यो असफल भइसक्यो कसैले पनि सक्दैन अलिकति नयाँ पनि आथि नि अलिकति हाम्रो के अरे नयाँ शक्ति नयाँ पार्टी स्वतन्त्र पार्टी पनि आएको थियो त उहाँहरूको पनि त अनौठो देखियो नि त विचित्र देखियो कि देखिएन होइन म त कस्तो लाग्छ भन्दाखेरि मान्छे जनताले के सोद्धा हुन् जस्तो लाग्छ कि हो रविलाई अहिले विभिन्न ढङ्गले सामाजिक सञ्जालमा ल्याइएको पनि छ तर म के भन्छु भने कोही मान्छेले चाहने नचाहे यो प्रवृत्ति हो संसदीय व्यवस्थाको प्रवृत्ति भनेको पाइलै पछि पैसा छर्नुपर्छ पाइलै पछि करप्सन गर्नुपर्छ भ्रष्टार गर्नुपर्छ पाइलै पछि अर्को मान्छेलाई किन्नुपर्छ आफू बेचिनुपर्छ अनि मात्रै चल्छ चा। त्यो त प्रष्टै देखियो त त्यो त हामीले भन्नै पर्दैन नि होइन उपनिर्वाचन भइरहेको छ परिणाम आउला होइन निर्वाचन आज सम्पन्न भयो चितवन दुईबाट रवि लामछले जित्नुहुन्छ कि जितनारायण श्रेष्ठ अथवा रामप्रसाद देवानी कसले जित्ने हो तपाईँलाई थाहा छ त्यसबारे तपाईँ भन्न सक्नुहुन्छ आकलन गर्न सक्नुहुन्छ औचित्य नै छैन कि कि उहाँहरू कोही इमान्दार हुनु होला कोही पढे लेखा कोही अलिअलि नपढेको हुनु कोही आफ्नै ढङ्गले रन्थो लिएर हिँड्नु हिँड्नु होला कोही के विदेशमा के यी सबै छन् तर यसमा कुनै अन्तर छैन जोले जिते पनि नेपालमा हुने भनेको भ्रष्टारै हो नेपालमा हुने भनेको व्याविचार नै हो नेपालमा हुने भनेको अराजनीतिक खेल नै हो सङ्कटै हो दलालै हो हुने मान्छेले चाहेर दलालको कोही हुन्न नि नेपालमा भन्नुहोस् न आफ्नो छैन त दलाल नभएर के गर्ने एउटा दलाललाई अङ्ग्रेजीमा के भन्छ भने कम्पायर्डर भन्छ कि यो कम्पायर्डर सिस्टम यही यही एसियामा पैदा भएको हो होइन पहिला पहिला पुँजीपतिहरूले के गर्थ्यो भने सिधै आफैले शासन गर्थे अनि पछि त्यो सिधै जनताले अस्वीकार गरेपछि त्यही देश देशभित्रका मान्छेलाई आफ्नो के भन्छ त्यसलाई कारिन्दा के कारिन्दा बनाएर चलाए त्यसलाई त दलाल भनिन्छ यी त सब कारिन्दा त हो कसले चुनावमा करोडौँ करोड खर्च गर्छ भने के बाबुबाजेको सम्पत्ति छ करोडौँ खर्च गर्ने कसले दिएर गरिरहेका छन् त मान्छेहरूले यत्रो पुरा फुकेका छन् भन्नुहोस् त स्टार होटलहरू खुल्ला छन् होइन पुरा चाहिँ के के भन्नुहोस् त त्यो भन न खानपिन भोज भत्तेर चलिरहेको छ कहाँबाट आउँछ यो जब हामीलाई दुई छा खान गाह्रो भइरहेछ जनतालाई तपाईँको काम गर्ने मान्छेहरूलाई होइन बाचा बुच्ची पढाउन गाह्रो भइरहेको छ अब के यिनीहरूले त जादु गर्छन् पैसाको लागि सरम कुरा गर्नु केही देखिन्न कसरी करोडौँ करोडौँ पैसामा जतिसरी बाँड्ने आउँछ त्यस यो व्यवस्था नै के हो त भन्दाखेरि मान्छेलाई भ्रष्ट बनाएर होइन बना अरूको हतियार बनाएर बना। नयाँ पार्टीहरू आए यसपटकको निर्वाचन मक्सी चारको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी आयो जनमत पार्टी आयो नारी उन्मुक्ति पार्टी आयो नि त नेताहरू त आयो नि जन्मियो त त्यो हैरानीको सुस्केरा भन्नुहुन्थ्यो मार्क्सले धर्म त्यस्तै त्यो हैरानीको सुस्केरा मात्रै हो थाकिया बेलामा चौतारीमा बसेर एकछिन सुसिरा हालेपछि थकाइ मिटिया जस्तो कुरा हो कुनै औचित्य छैन औचित्य नै छैन त्यो कुरै नगरे हुन्छ कि सम्भवै छैन यो सिस्टम रहेसम्म न नेपाल अझै कमजोर हुने रमेश खराहरूले केही गर्न सक्दैनन् होइन मान्छेले व्यक्तिगत ढङ्गले केही चाहला प्रयत्न पनि गर्ला के तपाईँको चाहिँ यहाँ यो अहिले नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र अरू जितेर आएका पुराना पार्टीहरू अहिले रापरपा पनि आला सबै खराबै त छैन नि त तर त्यहाँ त्यहाँ गएर साँची बस्नु र उसैमा मिसिनु बाहेक के भयो त पुलिस अफिसरहरू त थुप्रै चुनाव जितेर आएपछि हाम त त्यस कारण हेर्नुहोस् मान्छेको चाहनाले हुन्न क्या तर अहिले नयाँ उनीहरू आयो नि त सोरूबागले आउनु भएको छ तनुबाट उम्मेदवारी दिएर मैदानमा आउनुभयो आज मतदान भयो मैले भनेँ त्यस कारण मान्छेको युवाहरूले परिवर्तन गर्न सक्दैनन् असम्भव कुरा छ झन् भयो उहाँहरूको भएको प्रतिष्ठा पनि सिद्धिै हो सिद्धिसक्यो नि कैयौँ साथीको सिद्धिसक्यो भएको बचेको डक्टर मान्छे अहिले आएर बदनाम भएर बसिरहेको छ भन्नुहोस् त त्यो हालत कम्तीमा खुरुखुरु पेसेन्ट बिरामी जाँचेर तपाईँ हामी पत्रकारिता गरेर बसिरहेको त्यो इज्जत त भइरहन्थ्यो अर्काको उचालै पछाडिमा लाएर भएको पनि ध्वस्त भयो डाकुमार श्रेष्ठ कुरा गर्नु अरू कयौँ त्यो एक दुई पात्र होइन कैयौँ कोही जेल बसेर निस्किरहेका छन् कोही जेल परिरहेका छन् कोही मुद्दा खेपिरहेका छन् कोही जनतामा बदनाम छन् कोही गाउँमा बदनाम छन् कोही देशमा बदनाम कोही विदेशमा बदनाम यो त को बच्या छ र त्यस कारण त्यो कोही पनि सम्भव छैन त्यो देश देशको यो व्यवस्थालाई हामीले परिवर्तन गरेर जनतालाई नयाँ ठाउँमा स्थिरतातिर लगाउनुहोस् भने अहिले भन्नुहोस् न पन्ध्र वर्षको कुरा छोडिदिनुहोस् अब अहिले मङ्सिरमा चुनाव भएको आएसम्म सरकार पूर्ण भएको छैन होइन लडाइँ चलिरहेको छ यो दस गतेपछि के हुने हो भन्नु सकिन्न कतिपयले त बैशाखको अन्तिमसम्म के हुन्छ भने जस्तो पनि चर्चा चलिरहन् दुई वर्ष त घोषितै मिति हो यो सरकारको अनि प्रधानमन्त्रीले कहाँ सोचेर देशलाई कहाँ पुर्याउने यी सबै कुराबाट मतलब हैरान परेान त त्यो त्यो उसलाई जोगाउने कि कुर्सी जोगाउने र त्यहाँ वरिपरि कसरी तपाईँको चाहिँ त्यही हैरानी छ के को देश चल्ने के को चाहिँ मतलब हुने परिवर्तन त्यो त्यस काम हुँदैन यसलाई स्थिरतातिर लैजान्छ तर कम्युनिस्टहरूले देश बिगार्छन् भने राष्ट्रियतन्त्र पार्टीको भनाइ छ क्या कतिपय नेताहरूको भनाइ छ कम्युनिस्टहरूले देश बनाउन सक्दैन ठुला पार्टीले बनाउन सक्दैन ठुला नेताले बनाउन सक्दैन अज्ञानता हो नबुझेको कुरा हो र त्यो उहाँहरूकै बाबुबाजेले ध्वस्त पारेको त्यो राजनीतिले ध्वस्त पारेको चेतना हो त्यो त्यसो भए धेरै मान्छेलाई जनताले छ नि शासनमा गएको प्रधानमन्त्री भएको मन्त्री भएको हेरेँ तपाईँलाई जनताले हेर्न चाहेका छन् एकपटक यो देशको नेतृत्व गरेको अब तपाईँको चाहना छ चा। प्रधानमन्त्री पनि हो प्रधानमन्त्रीको कुरा त म गर्दिनँ तर देशको देश बनाउनको लागि देशको नेतृत्व शक्ति त चाहियो नि त एकदमै मैले पावर त चाहियो पावर बिना तपाईँ त देश बनाउन सक्नु सक्नुहुन्न त्यो चाहना छ एकचोटि हाम्रो देशलाई सुन्दर देशमा बदल्ने स्वाधीन देशमा बदल्ने जनतालाई स्वाधीन देशको नागरिक बनाउने र यो विश्वमा नेपाल भनेको माँगन्त्यको देश होइन यो भन्नुहोस् न यो तपाईँको पाले बस्ने देश होइन यो अरू कसैको गुलामी चाकरी गर्ने देश होइन आफ्नै खुट्टामा उदे उभिएर एक्काइसौँ शताब्दीमा नयाँ भविष्य खोज्ने देश हो भन्ने बनाउने चाहना चाहिँ छ म अहिले म पार्टी बनाइरहेको छु मतलब एक दिन देश बनाउनुपर्छ भन्नेमा हामी लागिरहेका छौँ त्यसो भए तपाईँ एकपटक यो देशको नेतृत्व लिन चाहनु एकदमै निश्चित हो त्यो हामीसँग चाहना छ मैले अघि पनि भने किसिमको सङ्कल्प छ तपाईँसँग एकदमै छ त्योमा चाहिँ म चाह पनि छ जनतालाई म अपिल गर्न चाहन्छु हामी सँगै थियौँ म यहाँ छु अहिले हामी यहाँ छौँ हाम्रो तपाईँ प्रचण्डसँगै काम गरेर आएको नेता हुँदैन यो होइन प्रचण्ड देशको प्रधानमन्त्री बन्नु भएको छ तपाईँले यदि माओवादी केन्द्रमा गएर त्यो पार्टीमा प्रवेश गरेर अथवा तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा एकता गराएर तपाईँ निर्वाचित प्रधानमन्त्री बन्नुहोस् न त होइन मैले भने नि त्यो सम्भावना कति छ होइन यस्तो छ यो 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 कस्तो हो भन्नु चाहिँ मैले अघि लामो व्याख्या गरिसकेँ सिस्टमलाई पहिला रा व्यवस्थालाई पहिला स्थिरतातिर लैजाऊँ यो अस्थिर व्यवस्थामा चल्दै चल्दैन यो दुई महिना कसरी स्थिरतातिर लिएर यसलाई समाजवादमा लैजाउँ समाजवादमा समाजवादमा लिएर एउटा शासकीय प्रणाली निर्धारण गरौँ व्यवस्थाकै पुगे प्रणाली निर्धारण गरौँ स्थिरता दिउँ त्यसका दृष्टिकोणहरू अगाडि सारौँ त्यहाँ पुर्याउँ त्यहाँ जनताको प्रतित्व गरौँ पुँजीद्वारा नियन्त्रित राज्य राजनीतिलाई अन्त्य गरिदिउँ पुँजीबाट परिचालित हुने पुरी पु पुँजीबाट तपाईँको मान्छे चल्नुपर्ने जो खालको एउटा बाध्यता छ त्यसलाई अन्त्य गर्नेतिरबाट सोचौँ होइन स्वच्छ प्रतिस्पर्धा जनताको बिचबाट आउने भयौँ हामी तयार छौँ नि हामी जनयुद्धमा पनि चुनावै गर्थ्यौँ नि यहाँहरूलाई पनि थाहा होला जनसत्ता भन्ने थियो हाम्रो त्यहाँ चुनावै हुन्थ्यो नि हाम्रो कतै हार्थ्यौँ कतै जनसत्ताका ने? नेताहरू हो नि तपाईँहरू हो निश्चित रूपले हामी चुनावै गर्थ्यौँ नि तपाईँहरू अहिलेबाट जन सरकारमा प्रमुख हुँदाखेरि नेपालको कार्यक्रममा आउनुभएको पनि म आएको थिएँ त उहाँहरू पनि आउनु साल हो चैत्र सत्र कति अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हो निश्चित हो त्यो कुरा तपाईँ पनि मन्त्री बनाएर आउनुभएको त्यो जन सरकारको होइन म म जन सरकारमा म चाहिँ मन्त्री बन्नु बन्नुभयो तपाईँ जन सरकारमा ठ्याक्कै मन्त्री भने म पछि जन महासचिव चाहिँ भएँ म महासचिव हुनुभयो म जन त्यो सरकारै हो त्यो प्रकार त्यसको म महासचिव चाहिँ भएँ बाबुराम भट्टाको नेतृत्वमा तपाईँ बाबुराम चाहिँ अध्यक्ष हुनुभयो म चाहिँ महासचिव भएँ त्यसमा तपाईँ एकपटक छ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्न चाहनुहुन्छ कि राष्ट्रपति होइन सोच पहिला पहिला व्यवस्थालाई बदलाउँ एकचोटि देशको नेतृत्व गर्ने चाहना छ हामीहरू मेरो मात्रै होइन यो हाम्रो के अरे पार्टीको हो हाम्रो टिमको हो हाम्रो हाम्रो चाहिँ एउटा समग्र चाहिँ एउटा पङ्क्तिकै हो त्यो मात्रै होइन जनताको पनि हो भन्छु म जनताले पनि यो कुरा बुझ्नु भएको छ म बाटोघाटो हिँड्दाखेरि भन्नुहुन्छ यो कुरा तपाईँहरू सर यो गर्नुपऱ्यो एकछि देश त खत्तम भयो भन्ने कुरा बुद्धिजीवीको पनि देख्छु डक्टर साहबहरूको पनि देख्छु म प्रोफेसरहरूको देख्छु विज्ञ विश्लेषकहरूको देख्छु कोही पनि हामीबाट नेगेटिभ छ तर हामीले के गरेर हामी त आफ्नै अहिले भन्नुहुन्छ भने हामी आफै मेहनत गरेर टिकिरहेका छौँ नि त्यसलाई माध्यम के त बेप्लाबजी जस्तो अब तपाईँ यो देशको कार्यकारी प्रमुख बन्नको लागि छ नि हो कसरी जाँदाखेरि तपाईँ पावरमा पुग्न सक्नुहुन्छ हाम्रो भनाइ के छ भने पहिला यो अहिलेको जो व्यवस्था व्यवस्थाको मापदण्ड यसलाई गर्ने यसलाई बदलाउँ यसको कस्तो मैले कङ्ग्रेसको साथीहरूलाई पनि भनेको थिएँ उहाँले पनि समाजवाद भन्नुहुन्छ कि कङ्ग्रेसले पनि लोकतान्त्रिक समाजवाद भन्छ हामी वैज्ञानिक समाजवाद भन्छौँ अर्को कसैले राष्ट्रिय समाजवाद भन्छन् होइन यी विभिन्न समाज कसैले सङ्घीय समाजवाद भन्छन् समाजवाद छ तर समाजवाद चाहियो भन्नेमा त नेपालका सबै पार्टी छन् त्यसले मैले के भनेको छु भने एउटा बहस गरौँ नि त समाजवाद आएपछि जनताले के पाउँछन् ल कङ्ग्रेसले भन्नु पऱ्यो कङ्ग्रेसले भने समाजवाद आएपछि जनताले के पाउँछन् समाजवाद आएपछि आधारभूत आवश्यकता सुनिश्चित गर्छ व्यवस्थाले घाँस बाँस शिक्षा स्वास्थ्य रोजगारी होइन त्यसपछि गएर सूचना सञ्चार आजको दुनियाँमा सूचना सञ्चारमा त्यस्तै महत्त्व भइसक्यो यातायातकै कुराहरूबाट न्यूनतम जीवनका जो आवश्यकताहरू हुन् त्यो समाजवादले सुनिश्चित गर्छ त्यो चाहिँ म पुरा विश्वास दिलाउन चाहन्छु साधारण स्रोत त चाहियो नि त चाहिएन चाहिए हामी छौँ नि कहाँबाट ल्याउनु एउटा अनौठो अहिले हावा बजारमा के छ भन्नुहुन्छ भने राम्रो मान्छे विदेश गइसके होइन योग्य मान्छे सच्च मान्छे तिन त सब फर्केर आउँछन् तिनीहरू बनाइसक्यो उनीहरू नाच्दै फर्किन्छन् हामीले देशलाई बदल्यौँ भने आज मलेसिया कसले बनायो नेपालले बनाइरहेछ हो त नेपालीहरूले बनाइरहेछ नेपालीहरू कति काम गर्छ मलेसिया हो मैले भने मुलुक जानुहोस् त एउटा साथीले जानुहोस् दुबई जानुहोस् एक मिन एक मिनटमा चालिसवटा मुला उखुल्नुपर्छ भन्नु एउटा भाइले यो सकिएन म आएँदा भन्दैन मालिकले पिट्ने फेरि हेर्नुहोस् है जो खालको यो स्थिति छ त हामीले देशलाई बदल्यौँ हा यहीँ गर्छौँ है यहीँ तपाईँको चाहिँ के अरे सुन फल्छ यहीँ खानी खुल्छ यहीँ उद्योग खुल्छ यहीँ रोजगारी मिल्छ यहीँ शिक्षा पाइन्छ यहीँ स्वास्थ्य हुन्छ यहीँ हाम्रा सुरक्षा हुन्छ सबैको होइन देश चाहिँ हराभरा हुन्छ भन्ने हो भने विदेश गएको नागरिक नाच्दै गाउँदै फर्केर आउँछ त्यो कुरा मलाई पुरा विश्वास छ त्यस कारण बुद्धिजीवी पनि आउँछ होइन हामी यहाँ बसिहालै मात्रै हो तर पहिला हामीले भन्नुपर्छ हामीले देशलाई बदल्यौँ सुनिश्चित गऱ्यौँ दस वर्ष तपाईँले हेर्नुहोस् होइन स्थिरता भयो त्यसपछि भएन भने फेरि छलफल गरौँला दिनुहोस् तर अहिले त यस्तो भाँड भैलोमा यो त म त कस्तो देख्छु भने यो त यो यो कस्तो भन्नु नि नाइट क्लब जस्तो भयो क्या यो अस्तव्यस्त छ कसैको कुरा कसैले हेर्दैन सुन्दैन मान्दैन के, कसे कसे के मतलब त्यहाँ गएर कोही राम्ररी कपाल कोरेर जाला कोही राम्ररी गीत गाउला कसैले तपाईँको चाहिँ ड्रिङ्क पनि नगर्ला कसैले गर्ला कसलाई के हिसाब छ यहाँ त्यसै यो व्यवस्थालाई हामीले एकचोटि स्थिरतातिर लैजाउँ निकास दिउँ बदलौँ यो चाहिँ हाम्रो चाहना छ त्यसमा तपाईँहरू जन्मसङ्ग्रहको पक्षमा हो जन्म जन्मसङ्ग्रह नयाँ नृत्य चयन गर्ने हो जन्म होइन जन्मसङ्ग्रहबाट सिस्टमको एउटा निष्कर्ष निकालौँ मैले त यो पनि भनेको छु जनताले यही व्यवस्थाहरू रोजेछन् र एकचोटि भने त्यसपछि फेरि यही व्यवस्थाभित्र हामी कसरी सहभागी भन्ने सोचौँला तर हामीले के भनेको छौँ भने प्रयोगले नेपालमा यो व्यवस्था सफल भएन त्यसरी त्यही होइन धेरै परिवर्तन भयो व्यवस्था उही भइरहेको छ कि संसदबाट संसदमै घुम्ने बाहेक त नेपालमा के भयो त केही पनि भएन नि त्यहाँ कैयौँ साथीले भने सुन्छु म व्यवस्था होइन अवस्था बदल्छौँ भने अरे व्यवस्था व्यवस्था चलाउने शक्ति नै उनी छन् भने तपाईँले अवस्था कसरी बदल्नुहुन्छ बरु तपाईँ उतै बदल दिने हो कि बदलिराख्नु भएको छ नि त बदल्छु भने असाथ त भयो त बदलिने पनि यस्तो नराम्रोसँग बदलिनु भयो कि होइन त्यो धाम धामथामै यस्तो व्यक्ति हो होइन देश बदल्नको लागि देशमा व्यवस्था परिवर्तन गर्नको लागि तपाईँले हतियार पनि उठाउनु भयो हो त्यो कुरा त सुविधार्नुहुन्छ नि आज निश्चित रूपले हो तर तपाईँ खुला राजनीतिमा आउनुभयो हो दुई हजार त्रिसठी सालको आन्दोलनपछि हो तपाईँहरूले संविधान सभालाई उपयोग गर्नुभयो प्रचण्ड चाहिँ संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्री बन्नुभयो हो तर जनताको म्यान्डेट त थियो नि तपाईँहरूलाई थियो सबैभन्दा ठुलो पार्टी बनेर आउनुभयो त निश्चित रूपले थियो प्रत्यक्ष निर्वाचित एक सय बिसजना सांसद हो माओवादीको एकदमै हो तपाईँहरू आफ्नै कारणले तितर बित्नुभयो फुट्नुभयो हो तपाईँ पार्टीबाट बाहिरिनु बाहिरिनुभयो हो आज तपाईँ प्रचण्ड माधव नेपाल केपी शर्नावलीसँग फेरि सहकार्यको प्रस्ताव लिएर अगाडि आइरहनु भएको छ किन पहिलो कुरा हामीले जो बहुमतै जस्तो पाएका थियौँ पहिलो संविधान सभाको इलेक्सनमा त्यति बेला हाम्रा ठुला ठुला बहसहरू भएका छन् हो कमरेडहरूको योलाई चाहिँ हाम्रा नेताहरूलाई त्यति बेला के लायो भने होइन यहीँबाट गर्न सकिन्छ गरौँ हामीलाई पनि लागेको थियो गरौँ मैले नै भनेको थिएँ नि गरौँ राम्रोसँग गरौँ मेरो त प्रस्तावै के थियो भने मध्य पहाडी राजमार्ग हामी खन्छौँ होइन मैले प्रचण्ड मैले प्रस्ताव गरेका थिएँ होइन हामीसँग पचास हजार पूर्णकालीन कार्यकर्ता थियो बिस हजार पैँतिस हजार जनमुक्ति सेना क्यान्टोन्मेन्टमा थियो हामीलाई पैसा पनि चाहिँदैन हामी भत्काइदिन्छौँ किनकि जनयुद्धको बेलामै दाङदेखि थबाङसम्मको बाटो खनेको अनुभव हामीसँग थियो र मसँग थियो त्यो प्लान मैले नै गरेको थिएँ भन्नुहोस् न खन्न जनताको तागतमा विश्वास गर्नुहोस् न अब यहाँ छैन एउटा पैसा कहाँबाट आउँछ भने भन्नुभयो नि हेर्नुहोस् पैसा जनताले बनाएका हुन् श्रमबाट बनेको हो पैसाले मान्छे बनाएको होइन नेपालमा त पैसाले मान्छे बनाउँछ जस्तो देखिन्छ नि गर्छन् नि त्यो कुरा गलत हो पैसाको स्रोत भनेको श्रम हो मेहनत हो जनता हो जनता छ भने, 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 भने। त्यति बेलै पनि त बाँदरले तपाईँको ल के अरे पुल हालेर रामले लङ्का हाने भन्ने कुरा आउँछ नि त श्रम हो मेहनत हो नि समुद्र तरेर जानु सकेन त्यति बेलै तपाईँको तिन हजार वर्ष अगाडि चाहिँ मान्छेले परिकल्पना गरेँ भने श्रमबाट के पैसा थियो त पैसाले पुल हाले आउ त श्रीलङ्का जानुको लागि लङ्का जानुको लागि श्रम हो त्यो आज पनि हामी के भन्छौँ भने त्यति बेला हाम्रो कुरा मिलेन हामी अलग भयौँ हामीले जुन गतिविधि देख्यौँ त्यो चाहिँ हामीलाई चित्त बुझेन हामी अलग भयौँ आज मैले अघि पनि भने नेपालको एउटा बहि विहङ्गम भन्छ क्या ठुलो विशाल आकाशबाट हेर्ने एउटा ठुलो खालको एउटा समीक्षा चलिरहेको छ त्यहाँ ज्ञान आएका छन् हामीलाई म यो भन्दिनँ कि हामी एकदम सबै ठिक उहाँहरू सबै गलत यो पनि भन्दिनँ म चाहिँ कमी कमजोरी सबै केही होला तर समीक्षा गरेर नेपाललाई निकास दिने परिवेश बन्छ विचार बन्छ भने मिलेर जाउँ हामी हामी माओवादीलाई जनताले म्यान्डेट हो क्या दिएको हो त संविधान बनाउनु देशमा विकास गर्नुहोस् भनेर देखेको हो भने दुई हजार चौसठी सालको संविधान सभाको निर्वाचन हो तर तपाईँहरूले जनमतलाई त्यतिखेर अपमान गर्नु काम गर्न सक्नु भएन तपाईँहरू असफल त बन्नुभयो नि होइन त्यति बेला सुन्नु कसरी भयो त्यो भन्नुहोस् है त्यति बेला हामीले जनयुद्ध लड्दाखेरि केही महत्त्वपूर्ण विषय अगाडि सारेका थियौँ नेपालमा भूमि सुधार हुनुपर्छ भनेको थियौँ हामीले होइन तपाईँलाई राम्ररी थाहा छ सबभन्दा ठुलो समस्या जमिनको समस्या हो त्यसलाई जनताको या राज्यको हातमा ल्याउनुपर्छ हामीले भनेका थियौँ त्यो कुरा हाम्रो मिलेन संविधानमा होइन हामीले अर्को के भनेको थियौँ भन्दाखेरि नेपालको राज्यलाई जनतामा निर्भर श्रम श्रमिक वर्गीय बनाउनुपर्छ हामीले भनेको थियौँ मजदुरले प्रतिनिधित्व गर्न पाउनुपर्छ बुद्धिजीवीहरूले प्रतिनिधित्व गर्न पाउनुपर्छ उस्तै परेर सुरक्षा क्षेत्रले पनि भाग लिन पाउनुपर्छ हाम्रो त्यो कुरा थियो त्यो कुरालाई सुनवाई भएन भन्नुहोस् न अर्थतन्त्र राष्ट्रिय स्वाधीनताको हुनुपर्छ राष्ट्रिय अर्थतन्त्र हुनुपर्छ आत्मनिर्भर हुनुपर्छ विदेशबाट पैसा लिएर नेपालमा विकास गर्छु मात्रै ल्याउनु पर्ला मात्रै विदेशीको पैसामा भर परेर गर्छु भन्ने कुरा त्यो दलाल प्रवृत्ति हो त्योबाट हुँदैन जनतालाई रोजगार दिने उद्योग खोल्ने जनतालाई नै परिचालन गर्ने अर्थतन्त्रको निर्माण गर्नु पऱ्यो हामीले त्यो भनेका थियौँ त्यो भएन नेपालको स्रोत साधन नबेचौँ कर्णाली कर्णालीदेखि लिएर अरुण तिनका ठुल्ठुला बसहरू भयो नि त्यो नगरौँ आखिर के भयो कर्णालीमा कर्णालीको सबभन्दा विश्वमै सबभन्दा सस्तो प्रोजेक्ट मध्येमा पर्छ तर जेएमआरले के गर्यो भन्दाखेरि एसिए एसियाली ब्याङ्कबाट ऋण लिएर बनाउने भयो त्यो बैङ्क त्यो ब्याङ्कबाट ऋण हामीले नै ल्याऊँ न राज्यले ल्याओस् न आफै बनाओस् न हामीले यो पनि भन्यौँ यस्ता थुप्रै कुराहरू थिए संविधान सभामा हाम्रो बस है अधिकार सुनिश्चित गर्ने कुराहरू आयो त्योमा कुरा नमिलेपछि त्यो असफल भयो त्यसकारण हामीले हामीले संविधान सभालाई छ नि जनताले अधिकार दिँदा जनताले तपाईँलाई म्यान्डेट दिँदा दिँदै तपाईँले सरकार चलाउनु त नसक्या हो नि त होइन संविधान सभामा कुरा मिलेन हेर्नुहोस् है जनताका प्रस्तावहरूलाई त्यो संविधान सभाले लिन सकेन बहस भयो अनि सरकारले हाम्रा प्रस्तावको नेतृत्व गर्न सकेन सरकार पनि असफल भयो यस्तो हो नि त कुरा प्रचण्ड कम्युनिटै अध्यक्ष हुँदाखेरि सरकार प्रमुख हुँदाखेरि पनि उहाँ हाम्रो पार्टीको हुनुहुन्थ्यो तर उहाँले जे प्रस्ताव पार्टीको तर्फबाट लिएर जानुहुन्थ्यो त्यो सफल भएन असफल भयो नेपाल ने जनमुक्ति सेना नै असफल के अरे तितरभित्र भयो नि त त्यो त नेपालमा सबभन्दा धेरै दुःख गरेको सेना हो नि पहिला चर्चा पनि भयो बराबर गर्ने भन्ने कुरा भएन तपाईँको त्यसलाई छुट्टै एउटा चाहिँ शक्तिको रूपमा सङ्गठित गरेर परिचालन गर्ने भन्ने कुरा पनि भयो अपमान गरियो नि त होइन जमिन आखिर जमिन कस्तो भयो त भन्दा जनताको हातमा पनि आएन राज्यको हातमा पनि आएन तित्तरभित्र भयो होइन त्यो कुराको नारा भनेको त्यसपछि असमान सन्धि सम्झौताहरू खारेज गरौँ भन्ने थियो झन् उल्टो थपिरहेको छ अब एमसिसीसम्म थपिसक्यो भनौँ न यसले के देखाउँछ त भन्दाखेरि एमसिसीको पक्षदारहरूले चुनाव जितिरहेको छ नि त मात्र देशमा होइन त्यो त हेर्नुहोस् कहिलेकाहीँ त विदेशका भरौटेहरू पनि सत्ताको केन्द्रमा आउँछन् जनताले कुरा बुझेनन् र हामीले बुझाउन सकेनौँ लड्न सकेनौँ भने के को तपाईँको चुनावको कुरा गर्नुहुन्छ सिधै तपाईँको राज्यकै नेतृत्व उनीहरूको हातमा जान्छ कैयौँ त्यसमा गइ त राखेका छ अहिले सबै नेतृत्व नै तपाईँको त विदेशीले चलाइ त राखेका झन् दोस्रो विश्व युद्ध अगाडिसम्म पुरै साम्राज्यवादले कजाएकै थियो अहिले म यसो गर्छु कि अमेरिकाको उदाहरण दिन्छन् मान्छेहरू ब्रिटेनको अधिकार दिन्छ त्यहाँ पैसा भन्छ के भन्छ संसारलाई लुटेको पैसा हो नि त्यो त अहिले पनि लुटिरहेको छ नि तिनीहरूले कुन देशको तेल तेल कम्पनी जनताको छ उनीहरूकै छ कुन देशको तपाईँको चाहिँ के अरे बन्दारगाहहरू अरूको छ उनीहरूकै छ कुन देशको तपाईँको टेक्नोलोजी छ उनीहरूकै छ होइन नि... यो त सबै कुरा छँदैछ हामीले सक्छौँ निश्चित पुस्ताले सक्छ विकास गर्न यो, यो, यो हो, हो इस्तिर ता, इस्तिर ता, यो एउटा परिवर्तन चाहिएको छ साँच्चै नै जनतालाई विश्वास दिलाउने परिवर्तन चाहिएको छ स्थिरता स्थिरता यो महिनै पछि सरकार फेरि पाँच वर्ष एकजना व्यक्तिले काम गर्ने मौका त्यो संसदीय व्यवस्थामा सम्भवै छैन संसदीय व्यवस्था पाँचवटा दल मिल्दाखेरि पनि बहुमत आएन कि अरू कुरा छोडिदिनुहोस् न एउटा दलको त यो त फेलको कुरा हो नि त ठुल्ठुला पार्टी पाँचवटा मिल्दाखेरि पनि बहुमत आउँदैन र जनताले दिँदैन भने यो असफलता होइन त मान्नु पर्दैन त्यसो भने उहाँहरू नै के बुझ्नु पऱ्यो भन्दैछ भन्दा त्यहाँ पार्टीको हिसाबले रिजिट नहुनुहोस् भन्ने छ कि जड नभन्नुहोस् तपाईँ एकचोटि सोध्नु र जनताले यत्रो अस्वीकार गरिरहेका छन् भने मत पनि घट्दै घट्दै पचास प्रतिशत पनि नखस्ने भइसक्यो त्यहाँ पुगिसक्यो जनतालाई मतलबै छैन भोट हाल्न जाने पनि जाँड खाएर हाल्ने भइसक्यो अर्काले हालिरहेको छ यहाँ नै पचास प्रतिशत मतदान भयो मद्दत भयो मान्छेलाई रुचि नै छैन समस्या छ अर्कोले भोट हालिदिइरहेको छ पर ड्याम ड्याम गोली चलिआ छ मान्छे मरिरहेको छ यो सबैबाट के देखिन्छ त भन्दा यो त सिस्टम त असफल भयो नि त योबाटै काम चल्दैन एकचोटि योभन्दा राम्रोमा जाउँ न हाम्रो त त्यो जाँदाखेरि अहिले संसदमा लडिरहेका दलका नेताहरू किन हात थिएने त्यो राम्रो भयो भने त उहाँलाई पनि फाइदा फाइदाको घन्टी बजाइदिनु भयो नि त त डराएका छन् होइन डराउनु हुँदैन मैले भने राम्रो हुँदाखेरि किन डराउने त्यसमा तपाईँ आज घोषणा गर्नुहोस् त सबै कम्युनिस्टलाई तपाईँ एक बनाउन सक्नुहुन्छ हाम्रो पोलिटिकलीमा साइनबोर्ड राखेर बसेको छ नि कम्युनिस्टहरू होइन हामीले एउटा बहस जनधारणा छैन जनसमर्थन छैन सङ्गठन छैन कार्यकर्ता छैन हामीले भनेका छौँ तर उनीहरू पार्टी खोलेर रह, साइन बोर्ड झुन्ड्याएर बसिरहेको छ त्यो छ त्यो विडम्बना होइन एउटा विदेशी साथीले मलाई भन्थ्यो लायक कम्पनी हो भन्थ्यो कि होइन एउटा इन त कम्पनी जस्तै यु हुन् उनक हो काम नपाएपछि रोजगार एउटा कम्पनी खोल्छ नि मान्छेले त्यस्तै हो क्या नेपालमा राजनीतिक कम्पनी यस्तो चन्दा उठाइ खाने यस्तो यस्तो भन्यो नि त त्यो कुरा मान्छेलाई त्यस्तोसम्म पऱ्यो त्यो यो सिस्टममा सम्भव छैन ल हामी त्यहाँ समाजवादमा जाउनु त गर्नुहोस् नि राजनीति थी। ठिक थी। छ तर जनतातिर उत्तरदायी भएर गर्नुहोस् पाँच वर्ष दस वर्ष कति हो सिस्टमलाई क्लियर गरौँ त्यसपछि पनि भएन भने अनि फेरि सोचौँला नि त्यसै तर त्यो प्रयोग त गरौँ यो महिनै पछि मन्त्री फेरिने को आयो मन्त्री को गयो त्यो पनि जनतालाई थाहा छैन कतिवटा मन्त्रीहरू कहाँ परिरहेका छन् सडकमा भने त्यो पनि थाहा छैन यस्तो सिस्टमले कहाँ हुन्छ बाबा सङ्घीयता भनिएको छ जनता कोही सहमत छैन उहाँ पर कोसीमा मान्छे मरिरहेका छ मतलबै छैन होइन अब तपाईँ हेर्नुहोस् न त्यहाँ लिम्बुवानको कुरा छ खम्बुवानको कुरा छ जनताले कुरा उठाइरहेका छन् कोचको कुरा छ मतलबै छैन अनि यहीँ तपाईँको हेर्नुहोस् मान्छे सडकमा मरिरहेको छ मिटर ब्याजले मान्छेलाई फाँसीमा लट्किन बाध्य बनाएको छ लघु मान्छेलाई सडकमा पुऱ्याएको छ काठमाडौँकै मध्यमवर्गीय व्यवसायी साथीहरू चाहिँ सडकमा पुग्नु भएको छ हस्पिटलमा जानुहोस् करप्सनले मान्छे हुँ हस्पिटलको छतबाट हाम फालेर मान्छे मरिरहेको छ उपचार गर्न गएको मान्छे सन्चो भएर घर आउला भन्दा किन उपचार गरेर फ्रसेन त्यहीँ हाम फालेर मान्छे मरिरहेको छ जलिरहेका जा। छ उद्योग व्यवसाय मध्यमवर्गीय प्रेम आचार्य जस्तो उद्योग व्यवसाय गर्छु भन्ने मान्छे आगो लाएर मरिरहेको छ यो जो स्थिति यो संसदीय व्यवस्थाले सक्दैन भा भए यसलाई यो बुझ्नुहोस् यो कङ्ग्रेसको साथीले पनि बुझ्नुहोस् यो अरू आउने नयाँ पार्टीले पनि बुझ्नुहोस् कम्युनिस्ट पार्टी पनि यहीँ घुम्ने कुरा नसोध्नुहोस् भने छ कि अगाडि लैजाउँ न विकल्प छ भने कम्युनिस्ट पार्टीका नेताहरू पनि शोखिन भए क्या व्यक्ति स्वार्थमा लागे हो शोखिन त भए मान्नुहुन्छ नि म मान्छु उनीहरूको जीवनशैलीहरू दुःख पनि पहिला गरेका हुन् यो पनि म भन्छ सम्लामा लुकेर बसे भारतमा बसे नेपालमै बसे क्या हो तर व्यवस्था परिवर्तन भइसकेपछि उनीहरूको व्यक्तिगत अवस्था त परिवर्तन भयो नि हो त त्यो त भयो यस्तो नै नराम्रोसँग भयो कि होइन हेर्दाखेरि पनि लाज लाग्ने भयो त्यसको फाइदा अहिले नयाँ पार्टीहरूले उठाएको कुरो मात्रै हो जनतालाई हेर्न पनि मन छैन क्या कहिलाई त्यो कुरा साँचो हो तर मैले जनतालाई यो भन्नुपर्छ तपाईँले जो मान्छेलाई यहाँभित्र जिताउनु भयो भने पनि यहाँ पसेपछि पसे होइन यो तपाईँको रक्सी नफेरसम्म बतुल फेरेर काम छैन होइन उही हो उसैलाई यता हाल्नु उही हुन्छ उता हाल्नु उही हुन्छ होइन त्यहाँ त्योबाट अर्थ हुँदैन यो एउटा एकचोटि हामीले रक्सी नै फेर्नुपर्छ होइन त्यसपछि गएर एउटा नयाँ त्यसलाई अमृतमा बदल्नु पऱ्यो सिस्टमलाई स्थिरता दिउँ अगाडि बढौँ सबैलाई फाइदा हुन्छ कि यो भन्दाखेरि यो संसदमा बसिरहेका दलका साथीहरू किन चिट गर्ने ल एकचोटि जन्मसङ्ग्रह गरौँ हामीले भन्यौँ नि त किन तयार नहुने तपाईँको आधिकारिक प्रस्ताव हो जन्मसङ्ग्रह आजको जन्... समस्याको निकास हो उहाँले भन्नुहुन्छ नि तिमीहरू त फेरि हतियार तिमीहरू त फेरि बन्दुक हामीले भनेका छैनौ नि त्यो कुरा उहाँहरू आफै व्याख्या गरिदिनुहुन्छ हाम्रो तर तपाईँले यही जबरजस्तै असफल व्यवस्था बन्दुकको बलमा लाद्ने हो भने जनताले अझ संता माग्छ बन्दुक चलाइदिया जनताले मिटर ब्याजको विरुद्ध सङ्घर्ष गर्छ बन्दुक चलाइदिएको छ जनताले लघुवित्तको अत्याचार विरुद्ध लड्छ बन्दुक चलाइदिएको छ जनताले महिलाहरूले अधिकार माग्छन् बन्दुक चलाइदिएको छ श्रमिक समुदाय दलितहरूले चाहिँ अधिकार माग्छन् बन्दुक चलाएको छ बन्दुकको बोलमा गलत चिज ला भन्नुभयो भने त्यसले एक दिन चाहिँ विद्रोह जन्माउँछ चा, क्रान्ति जन्माउँछ यो चाहिँ हेक्का राखिराख्नुहोस् भन्ने कुरा हामीले भन्दाखेरि यो सत्य कुरा हो नि त त्यस कारण यदि साँच्चै तपाईँहरू चाहिँ शान्तिपूर्ण तरिकाले देशलाई निकास दिने हो भने जनताको मत नै यो झिना मसिना को मन्त्री को संसदतिर एकचोटि नलागौँ देशलाई जनतालाई दिउँ न त तपाईँहरूलाई कस्तो व्यवस्था मनपर्छ चुन्नुहोस् दुई तिनवटा अप्सन राखिदिऊँ न जाउँ हामी त एकदम तयार हाम्रो यो प्रस्ताव नै हो त्यसो अब तपाईँहरू पनि संसदीय व्यवस्थामा जाने चुनाव लड्ने र सरकारको नेतृत्व गर्ने होइन मैले भने त्यसको सम्भावना कति छ समाजवादतिर गयो स्थिरतातिर गयो भने हामी सरकारमा जाने राज्यको नेतृत्व गर्ने देशलाई पाँच वर्ष भन्छु म धेरै पनि भन्दा पाँच वर्ष हामीले गर्न पायौँ भने उलट पुलट पार्छौँ भने हामीभित्र छ कि एउटा चाहिँ हामीसँग चाहना चाहिँ छ हामीसँग त्यो आत्मविश्वास पनि छ नेपाली युवामा मलाई विश्वास छ कि नेपाली जनमा त एकदम गाउँमा बसिरहेको छु नि अहिले पनि तपाईँले हेरिराख्नु भएको छ म खेतमै छु म श्रममै छु साथीहरूसँग छु गर्छु भन्दाखेरि तपाईँले भन्नुभयो सानातिना नयाँ पार्टीले पनि केही गर्न सक्दैन साइले भन्नुभएको छ यो देशको परिवर्तनको लागि त बित्तिकै तपाईँलाई थाहा छैन जस्तो उहाँले भन्नुभयो सरकारीमा सुधार तपाईँलाई लघुवित्तमा सुधार ब्याङ्किङ क्षेत्रमा सुधार भनेर उहाँ भनिरहनु भएको छ अनि देखिसक्यो त एक महिना नपुग्दै दे हालत देखेन सम्भवै छैन कि त्यो कुरै नगर्नुहोस् के यो अर्थतन्त्र केही मान्छेको हातमा छ होइन अहिले तथ्याङ्कमा के आउँछ भने दुई सयदेखि चार सय परिवारभित्र यो अर्थतन्त्र खाए पैसा सकिएको होइन कि एकातिर विचित्र तथ्याङ्कहरू छ नि त एकातिर बजारमा पैसा छैन त्यो कुरा साँचो हो होइन सामाजिक छैन त्यही अब तर अर्को तथ्याङ्क हेर्नुहोस् है लुगाएको छ अर्को तथ्याङ्क हेर्नुहोस् रिमिटेन्स बढिरहेको छ खराबको सङ्ख्यामा पर्यटनहरू पर्यटकहरू पनि आइसके लाखौँ लाखको सङ्ख्यामा होइन ब्याङ्कहरू सबै फाइदामा छन् सहकारीहरू सबै फाइदामा छन् विघुवित्तहरू सबै फाइदामा छन् पैसा छैन के भए यसको मतलब त एउटै हो कि पैसाको पैसामाथि केही मान्छेको नियन्त्रण जबरजस्त छ र त्यो पैसालाई जनताको हातमा लिइएको छैन जनताको हातमा लिऊ न त्यस यो व्यवस्थाले सक्दैन कि जो गए पनि तिनै निश्चित मान्छेहरू गयो खेलौना बनियो त्यसले त्यो सम्भव छ ब्याङ्कका मान्छे बाहिर किनिरहेका छन् उद्योग छन् बाहिर यो यसले त के देखाउँछ त भन्दाखेरि यहाँ नेपाली जनतालाई दोष दिने होइन हामीलाई दोष दिने होइन असफल भएका मान्छेलाई हेर्नु पऱ्यो निकासतिर जानुपऱ्यो निकासको कुरा गरिरहँदाखेरि अब सबै कम्युनिस्ट पार्टी एक भएर जाँदाखेरि देशले निकास पाउँछ होइन त्यो एक भएर मात्रै तपाईँहरूको बिचमा बिमा हुने हो, हो। कि एक मात्रै भएर हुँदैन त्यसले समाजवादतिर के अरे स्थिरतातिर प्रवेश गर्नुपर्छ त्यसपछि हामी एकचोटि नेतृत्व गर्न चाहन्छौँ होइन र त्यसपछि हामी दिन्छौँ हामीभित्र त्यो छ क्या त्यो भन्नु म राजनीति नै गरिदिन्थ्यौँ नि हामी त्यो चाहिँ हामीसँग छ त्यो चाहना भन्नुहोस् न त्यस भएछ नि सानातिना सबै पार्टीलाई तपाईँ एक बनाउने सानातिना मात्र होइन ठुला मैले भने भनेर नेकपा एमालेसँग पनि बहस गर्ने एमालेको बुद्धिजीवीसँग मेरो प्रत्यक्ष कुरा भइरहेछ एमालेका नेताहरूसँग मेरो कुरा भइरहेछ होइन केपी कमेडीसँग पनि मैले कुरा गरेको यो चल्दैन यो उहाँले बाहिर भन्नुहुन्छ तर यो चल्दैन होइन नेकपा माओवादी केन्द्रसँग त हाम्रो डेली कुरा भइराखेकै छ होइन तपाईँले भाषण पनि सुनिराख्नु भएको छ उहाँहरूकै उहाँहरूले पनि अब यो चल्दैन भनेर तपाईँ राख्नु भएको छ होइन अहिले त उहाँहरूले त समाजवादी मोर्चा बनाउने भनेर प्रचण्डले आज घोषणा गर्नुभयो प्रचण्ड कम्युनिटी यादव माधकमा नेपाल र प्रचण्डले एउटा साझा मोर्चा बनाउने समाजवादी मोर्चा बनाउने त्यो दुःखको गठबन्धन बनाउने ठिक छ त एउटा दुःखको थोरै तपाईँको चाहिँ यो सुस्ताएको जस्तो मात्रै हो त्यो सफल हुँदैन त्यो मोर्चाले निकास सफल हुने सिस्टम मैले अघि भने नि उहाँहरूले अब एउटा त पुरानो ठाउँमा आउने सम्भावना नै छैन त्यो कल्पनै पनि हुन्छ उहाँहरूले यहीँबाट त्यो कल्पनै पनि हुन्छ खिगिँदै जाने हो त्यो हुने हो होइन त्यो हुँदैन किनकि त्यो हामीले हेरिसक्यौँ होइन सबैले अर्को कुरा के देखिन्छ त भन्नुहुन्छ भने उहाँहरूले बाइजान गर्नुभयो भने पनि हामीले पनि भनेको छौँ गर्नुभयो भने यही व्यवस्थाभित्र रहेसम्म त्यो सम्भव छैन तर अगाडि बढ्ने हो भने त त्यो समाजवादी मोर्चामा त हामी पनि भाग लिन्छौँ नि यो व्यवस्थालाई स्थिरतातिर लाने निकासतिर लाने हो भने हामी पनि भाग लिन्छौँ हामीले मैले नै भनेको छु हामी पनि सबै जाने त्योमा केपी ओली कम्युनिस्टसँग पनि कुरा गर्ने नगर्ने कङ्ग्रेससँग पनि कुरा गर्ने मैले अघि भने नि कङ्ग्रेसले भनेको लोकतान्त्रिक समाजवाद यही हो कि अर्को बार हो मैले बारम्बार भनिरहेको छु कि होइन कङ्ग्रेसले भन्नुभयो धेरै नेताहरूसँग कुराकानी गर्नुभयो पछिल्लो समय अन्तर् केमा तपाईँ हुनुहुन्छ हो अब देशको अहिलेको अवस्था कुरा गर्ने एकदम काली लाग्दछ हेर्नुहोस् जनता ठुलो समस्या र पीडाएको छ राजनीति स्थायित्व छैन अस्तित्वतिर मुलुक गइरहेको छ यो अवस्थामा छ नि सहयोगमा भएका र सदनमा भएका सबै कम्युनिस्ट मिल्न सक्छन् मैले यो सम्भावना छ मैले भने सबैतिर मैले भेट्दाखेरि हैन गोपाल किराँती पालै लाएर पार्टीको तर्फ भेटाएको छ कसैलाई कसैले उहाँले अनि सबैलाई हामीले भेटेर कुरा गरिरहेको छौँ भेट्दाखेरि कस्तो छ हामी नेताहरूले हाम्रो अरूले पनि भेटिरहनु भएको छ होइन अथवा हामी छलफलमै छौँ भेट्दाखेरि सबै नेताहरू के देख्छु भने यो बाटो हुँदैन भन्नेमा सबै पुगेको देख्छु कि म चाहिँ अब कतिखेर भन्नुहुन्छ उहाँहरूले उहाँहरूको कुरा भयो हामीले अहिले पहिलेदेखि भन्दै आएको छौँ अहिले पनि हामीले भनेका छौँ यो हुँदैन सही कुरा हो यसलाई निकासतिर लैजाउँ भन्नेमा एउटा सहमति गरौँ सफल भइन्छ योमा कङ्ग्रेस पनि आउनु तपाईँकै नेतृत्वमा नेपालका सबै कम्युनिस्टलाई एकीकरण गर्ने तपाईँको तयारी हो निश्चित रूपले हाम्रो चाहना छ अहिले म के भन्दिनँ भन्दाखेरि भइहाल्छ म भन्दिनँ तर हामीले त भन्यौँ नि एउटा समाजवादतिर लैजानुको लागि पन्ध्र वर्षको प्रयोग पछिल्लो प्रयोगले यो व्यवस्थाको सङ्कट देखिसकेपछि यसलाई निकासमा लैजाउन निकासमा लाने अप्सन समाजवाद छ नि त विकल्प हो त्यहाँ लैजाउन यसैमा किन रगड्नुहुन्छ तपाईँहरूले जबरजस्त योमा जति रगड्नुहुन्छ यो खिने हो यसलाई जति रगड्नुहुन्छ यो भाँच्चिने टुट्ने हो यो सफल हुँदैन नि त नहुने ठाउँमा रगड्नु भएको छ त्यो त मैले देख्छु कि प्रचण्ड कमरेडले भने अब प्रतिगमनको खतरा छ भन्नुहुन्छ केपी कमेड प्रधानमन्त्री हुन् भन्दाखेरि भन्नुहुन्थ्यो आफै मलाई नै सुरक्षाको खतरा छ भन्नुहुन्थ्यो यसरी रुइ कराइकन यहीँभित्र घिचिटिनुपर्ने कारण के छ अगाडि लैजाउँ न त्यसले नेपाली जनतालाई फाइदा हुन्छ किसान मजदुरलाई फाइदा हुन्छ श्रमिकहरूलाई फाइदा हुन्छ बुद्धिजीवी वैज्ञानिकहरूलाई फाइदा हुन्छ विद्यार्थीलाई फाइदा हुन्छ विद्यार्थी भन्नुहोस् न आज मात्रै मैले पनि थुप्रै मेरा नाति नतिनाहरू पनि छन् छोराछोरीहरू पनि छन् होइन हाम्रा छोराछोरी पढ्ने खालका नयाँ युवाहरू छन् सबैको भनाइ के छ भने होइन हामीले देशमा बसेर केही गर्न पाउँछौँ कि पाउँदैनौँ दो रोजगारी सृजना गरेर उनीहरूलाई देश बनाउने अभियानमा हामीले अगाडि बढ्छ दैनिक कम्तीमा मैले सयजनाभन्दा बढी र सम्झाउनु पर्छ विदेश जानु हुँदैन यहीँ बस गरौँ यहीँ पर्छ आफ्नो देश नबनाएसम्म हुँदैन तिमीले विदेशमा पढेर विदेशीहरूको चाहिँ सेवा गरेर केही हुँदैन डलर कमाएर पनि हुँदैन कसैले म त म घृणा गर्छु कि त्यसलाई सक्षम भएर विदेश गएर रोजगारी गर्नुको लागि सम्मान गर्छु म तर विदेशमा नेपाल कङ्गाल भएर टाढ पल्टिएर होइन ध्वस्त भएर विदेश गएर डलरको कुरा गरेर म घृणा गर्छु कि मैले त्यहाँ गएर यति तलब खान्छु त्यति तलब म त्यसलाई घृणा गर्छु म त्यो मान्दिनँ यहाँ बस्नुपर्छ हाम्रो देशलाई बाँचेर रहन दिनु हुँदैन हाम्रा खेतलाई बाँचेर रहन दिनुहुन्न हाम्रो पानीलाई त्यसै बग्न दिनु हुँदैन हाम्रो जङ्गललाई जल्नु दिनु हुँदैन हाम्रा घरहरूलाई भग्नावेशमा दिनु हुँदैन होइन हाम्रो खानेहरूलाई त्यत्तिकै छोड्नु हुँदैन हामीसँग के छन् छ करोड मान्छेलाई पुग्छ कि नेपालको धरतीले खान यहाँ ढाई करोड पनि छैन तिन महिना पनि पुग्दैन यो के जनतालाई भन्ने कुरा हो मैले भने कि तपाईँहरू कृषिमा बजेट गर्नुहोस् तपाईँहरू शिक्षामा गर्नुहोस् तपाईँहरू स्वास्थ्यमा गर्नुहोस् मान्छे त कोही पनि सन्तुष्ट छैन रोजगारी छैन ल हामीलाई भन्नुहोस् न हामीसँग हामीलाई विश्वास गर्नु हामी गर्छौँ नि हामीले अहिले सहकारी पनि गरिरहेका छौँ कम्तीमा खानुको लागि हामीलाई सम्भावना छ देश बनाउनको लागि हुन्छ होइन नेताहरूको भनाइ छ हामी काम गर्छौँ देश बनाउँछ विकास गर्छौँ भ्रष्टा अन्त्य गर्छौँ सुशासनको पत्र दिन्छौँ भनेर बारम्बार प्रत्येक दिन भाषण गर्छ नेताहरू काम भनेको भाषण गरियो तपाईँले भन्नु कुनै पनि नेताले अहिले देश बनाउन सक्दैन यदि संसदीय व्यवस्थालाई तपाईँले उपयोग गरिरहँदाखेरि ठ्याक्कै गरिरहँदाखेरि भविष्य जे पनि हुनसक्छ नि होइन मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओली प्रचण्ड माधव नेपाल नेतृत्व चयनको बिचमा साझा मोर्चा बन्छ होइन भने समाजवाद साझा समाजवादको लागि बन्छ समाजवादको लागि साझा मोर्चा बन्छ बन्छ एकदम निश्चित हो त्यो त्यो चाहिँ विश्वस्त हुनुहोस् समाजवादकै लागि नेपाली काङ्ग्रेस पनि तयार होस् कम्युनिस्ट तयार हुनै पऱ्यो नि कम्युनिस्टको न्यूनतम कार्यक्रममा नै पुँजीवाद आएपछि न्यूनतम कार्यक्रम नै समाजवाद हो त्योमा तयार हौ न त्यसमा प्रचण्ड तयार हुन्छ हुन समाजवादको लागि मेरो ख्यालमा हुनु किनकि उहाँले कुरा गरिरहनु भएको छ उहाँ त भेटिरहनु भएको छ नि त हाम्रो पहिला नेता उहाँको उहाँले लेखेका दस्तावेजहरू तपाईँले हेर्नुभयो भने होइन अहिले पनि त्यहाँ त समाजवाद छ साम्यवाद छ नि त त्यसैले त्योमा त उहाँहरू उहाँहरू हिचकिचाउनु पर्ने कुरै छैन नि मेरो ख्यालमा छलफल चलेपछि त्यतातिर जानुको लागि उहाँहरू हुच्काउनु पर्ने कुरो कारण देख्दैन म चाहिँ त्यसमा हाम्रो देशमा समाजवादी मोर्चा बनाउन सबै तयार हुन्छ हुनुपर्छ कि अब अहिले हुनु भएको छैन होइन छलफल चल्दैछ होइन तर यो हुनुपर्छ भन्ने हाम्रो कुरा छ समाजवादको कुरा त जस्तो आज माधव कमरेडले पनि भन्नुभयो हिजो पनि भन्नुभयो नि त्यो चाहिँ बाबुराम कमरेडले पनि भन्नुभयो एउटा राम्रो कुरा भयो नि हिजो खुल्ला मञ्चमा चाहिँ सबै नेताले बोल्नुभयो बाबुराम कमरेडले बोला त हामीले चाहिँ प्रचण्ड कुमेरलाई पनि थियो बोला त केपी कुमेरलाई पनि थियो बोलाको त किरण कुमेरलाई पनि थियो उहाँहरू चाहिँ आउनु भएन होइन तर अरू त आउनुभयो त आएर सबैले बोल्नुभयो नि समाजवादतिर जानुपर्छ यो चाहिँ एउटा नयाँ छलफलको विषय बनाउनुपर्छ हामी तयार छौँ माधव कमरेडले भन्नुभयो कृष्ण महराले भन्नुभयो होइन बाबुराम भट्टराईले भन्नुभयो मसालको साथीले भन्नुभयो अरू युवा साथीहरूले भन्नु त्यो त बा बहस त बन्यो त होइन त्यो कुरालाई यदि हामीले इमान्दारीपूर्वक त्यतिका जनताको बिचमा भनेका हौँ भने भोलिबाट हामीले छलफल गर्दै निष्कास सत्र निकाल्यौँ भने, भने। आज पनि जस्तो प्रचण्ड कमिटीले भन्नुभयो भन्ने छ होइन माधव कमिटीले भन्नुभयो भने त समाजवादतिर जाने हो भने त बन्ने भयो नि त तर जनवादी सत्ता तपाईँहरूको अब स्थापना गर्ने चाहना होइन नेपालमा समाजवाद जनवाद सिद्धो अब समाजवाद जनवाद सिद्धो अब समाजवाद समाजवाद हो तर हामी कहाँ त बौद्धले जनवाद नौलो जनवाद परिमार्जन भएको जनवाद परिष्कृत भएको जनवाद भन्छन् मान्छे जनवादको कुरा गर्छन् बढी होइन त्यो त्यही समाजवादभित्र समाहित हुन्छ त्यो हुन्छ त्यहाँ जनवाद त्यो तर त त्यही समाजवादभित्रै जान्छ त्यो अब तपाईँ हतियारको राजनीति नगर्ने निष्कर्षमा पुग्नु भएन त्यही तपाईँको जनभार हुन्छ त्यो मैले त अघि नै भनिसकेँ त राज्यसँग चाहिँ हतियार छ न्यायको कुरा बन्दुकको बलमा बोल्नै दिइराखेको छैन अधिकार मान्नेलाई ड्याङ ड्याङ हान्दाख्याएको छ अहिले पनि त्यो कुरा पो गर्नुहोस् त हामीसँग त हतियारै छैन के हो हतियारको कुरा गर्नुहुन्छ हतियारमा विश्वास मैले होइन हतियारमा विश्वास संसारका सबैले गर्छन् म पनि गर्छु हतियारमा विश्वास नगर्ने एकजना मान्छे पनि छैन कोही छ भने त्यो झाँट ढाँट कुरा हो हरेक मान्छेले हतियारमा विश्वास गर्छ म पनि विश्वास गर्छु म चाहिँ भन्नु भनेर विश्वास गर्छु के जोसँग हतियार छैन मान्छे मान्छे पनि हतियार हो दिमाग पनि हो, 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 हतियार हो हात पनि हतियार हो होइन मुख पनि हतियार हो बोल्ने पनि हतियार लडाइँ नै हो होइन जोसँग हतियारलाई प्रयोग गर्ने क्षमता छैन र हतियारमा विश्वास गर्दैन नि यो संसारमा त्यसको औचित्य नै छैन अमेरिकासँग कस्तो लाग्दो हतियार छन् है बनाएको बनाइछ त्यति बनाएर त सन्तुष्ट छैन अमेरिका चाइनासँग कति हतियार छ उहाँ तपाईँ रसियासँग कति भारतसँग उहाँ के अग्नि बनाइसक्यो ब्रह्मास्त्र पहिला महाभारतमा पढाए अस्त्र बनाउन थालिसक्यो भारतले भन्नुहोस् न त्यति बनाउँदाखेरि त सन्तुष्ट छैन हामी हामीसँग के छ खनेका छौँ काम गरेका छौँ खाएका छौँ अनि हामीसँग हतियार के हतियारकै हतियारको हामीसँग किन कुरा गर्ने होइन तर भने किनभने तपाईँसँग एउटा अनुभव त छ नि अनुभव पनि छ दुई हजार बाहन्न सालपछि तपाईँले दस वर्ष हतियार उठाकै हो हतियार पनि छ ज्ञान त्यसपछि ज्ञान पनि दुई हजार चौहत्तर सालमा छ नि हजुर केपी सर्नावलीको नेतृत्वमा सरकार बनिसकेपछि तपाईँ फेरि जङ्गल गएकै हो गएकै हो लडेकै हो लडेकै हो अहिले खुला राजनीतिमा आउनुभयो अब हो यो खुला राजनीति अब तपाईँको जीवनको लागि अन्तिम होइन अब यसपटक तपाईँ ब्याक हुनुहुन्न होइन होइन मैले अघि भने क्या त म त लडिरहेको छु नि आज पनि लडिरहेको छु हिजो पनि लडिरहेको थिएँ समाजवादको निम्ति समाजवादको निम्ति मोर्चा चाहिँ फरक हुन्छ होइन समाजवादको लागि जुन सुकै तरिकाले पनि लड्छु म चाहिँ अहिले मैले जन्मसङ्ग्रह भनिरहेको छु तपाईँहरू पहिलो पार्टी तपाईँको जन्मसङ्ग्रह हो जन्मसङ्ग्रह समाजवादी मोर्चा बनाऊ त्यहाँसम्म जाउँ तपाईँहरू यो आवाज सुन्दै सुन्नुहुन्न भने फेरि पनि लडिन्छ त्यो हाम्रो कुरा होइन कि हाम्रा छोरा लड्छन् हाम्रा नातिहरू लड्नेछन् नेपालका किसानहरू लड्छन् मधुर लड्छन् कसले मान्छ मधेस लड्छ पहाड लड्छ होइन जनजाति लड्छ श्रमिक लड्छ को कोसले मान्छ कसैले मान्दैन महिला लड्छ फेरि महिला उठेर लड्छन् अब लडाइँको कुरा नगरौँ अब शान्ति र विकासको कुरा गरौँ किनभने टिआरसी विधेयक सर्वसम्म पारित हुनुपर्छ भन्ने जनमत छ शान्तिप्रिय पुर्याउने निष्कर्ष पुर्याउनुपर्छ भने पछाडि तपाईँ पनि हुनुहुन्छ हो त तपाईँ प्रचण्डसँगै हुनुहुन्छ यसमा छु त म त छैन नि मैले लडाइँको कुरा कहाँ गरेँ त लडाइँ लडाइँबाट जबरजस्त हामीलाई दमन गर्छु भनेपछि लड्छौँ भने त मैले कहाँ लडाइँको कुरा गरेँ अधिकारलाई बन्दुकको बलमा थिच्छु भन्ने कसैले दुस्साहस गरिरहेको छ भने त्यो चाहिँ मान्दैनौँ हामी गान हामी छोड्थ्यौँ अब तपाईँले बन्दुक बिना त बाँच्नै सकिन्न माटोको राजनीति गरौँ बन्दुक बिना तपाईँ पनि छु तपाईँ ऋषि तपाईँ मलाई सोध्या मात्रै हो बन्दुकको मोह बन्दुक बिना बाँच्न सकिँदैन भने ऋषि धमालाको मनमा पनि छ बन्दुक बिना कोही पनि बाँच्न बाँच्छ कोही पनि बाँच्न बाँच्दछ संसारमा कोही पनि जो बाँचेको छ बन्दुकको बलमा बाँचेको छ जसले सत्ता चलाएको छ बन्दुकको बलमा चलाएको छ जसले शासन गरेको छ बन्दुकको बलमा गरेको छ त्यसैले जनताले पनि बन्दुकलाई अविश्वास गर्नु हुँदैन के बन्दुक भनेको जनताको साथी पनि हो होइन त्यस कारणको आत्महत्या गर्नुहुन्न मेरो भनेर त के छ भने विद्रोह गर्नुपर्छ मर्ने आफैलाई जलाएर मरेर केही हुने होला होइन विद्रोह गर्नुपर्छ लड्नुपर्छ नि त्यो हो नि सास हुनु पऱ्यो एकदमै हुनुपर्छ तयार तयार एकदम मैले भने कि तर आत्महत्या गर्नु तर यो पनि मैले भन्छु कि हामीले कहिले पनि बन्दुकको कुरा गरेका हा छैनौँ हामीले अधिकारको कुरा गरेका छौँ देशको स्वाधीनताको कुरा गरेका छौँ स्थिरताको कुरा गरेका छौँ देशको समृद्धिको कुरा गरेका छौँ तर त्यो कुरालाई तपाईँले बन्दुकबाट दबाउन खोज्नुभयो भने कहाँ मानिन्छ त तपाईँ त एउटा किसान प्रेमी नेता हो नि त निश्चित रूपले अहिले तपाईँ त सरकार नेता पनि हो सानो उद्योग पनि खोल्दैछौँ सानो उद्योग पनि सञ्चालन गर्नुभएको छ हो अनि अहिले आएर तपाईँले त यो हातले छ नि अब बन्दुक चलाउने होइन त्यो हातले त देश बनाउने हो कसले चलाउने हो त बन्दुक यत्र धेरै बन्दुक छन् त कसले चलाउने हो त त्यस कारण चाहिँ जमिनदारले मात्रै बन्दुक चलाउने होइन होइन मालिकहरूले मात्रै बन्दुक चलाउने होइन मालिकले पालेका सेना प्रहरीले मात्रै छन् भने तिनले मात्रै चलाउने होइन जनताको सेना हो भने जनताको प्रहरी हो भने किसान भोकै मर्दाखेरि बन्दुक हुनुपर्छ साथमा त्यस कारण किसानले बनाएको त किसानले हो मालिकले होइन बनाएको त वैज्ञानिकले हो बनाएको त एउटा श्रमिकले हो त्यसैले जसले बनाउँछ उनी त्योबाट वञ्चित हुने अर्को नबनाएको मान्छेले बनाउनेलाई त्यही बन्दुक प्रयोग गरेर मार्न पाइँदैन त्यस कारण हाम्रो कुरा के छ भने मैले यति कुरा किन गरेको भन्नुहुन्छ भने हेर्नुहोस् हामीले बन्दुकको कुरा गरेका छैनौँ कि तर यहाँ के भनेको भने हामीलाई होइन मैले हिजो पनि भने नि हामी त न्याय र अधिकारको कुरा नै गरेका छौँ देशको स्वाधीनताको कुरा गरेर किन तपाईँ बन्दुक कुरा गर्नुहुन्छ अधिकार माग्नु बन्दुक हो देशको स्वाधीनता विदेशीले हस्तक्षेप नगर भन्नु बन्दुक हो हामी काम गरेर खान चाहन्छौँ बन्दुक हो हामीलाई चाहिँ सहकारीमा काम गर्न देऊ बन्दुक हो सब्सिडी भनेको छ खाएको छ हुसुरेको छ हेर्नु क कृत्रिम बिल बनाएको छ नक्कली बिल बनाएको छ एउटा स एक प्रतिशत पाँच प्रतिशत सब्सिडी पनि प्रयोग भएको छैन अरबौँ रुपियाँ अनि त्यो गर्नु हुँदैन भन्यो भने फेरि बन्दुकको कुरा गरेको त्यो बन्दुक हो त्यो न्यायको कुरा गर्दाखेरि होइन अधिकारको कुरा गर्दाखेरि बाँच्न पाउँ भन्दा मेहनत गर्न पाऊँ अरे बाबा एउटा टेन्ट दिऊ भन्दा पनि दिँदैन क्या यो सरकारले जनतालाई कतै लगाएर कुनामा कोचिराखेका हुन्छ भने योको जो देखिन्छ यति अस्तव्यस्त त्यसले यो पुरा कुरा के हो भन्दाखेरि गलत व्याख्या हो त्यसमा बन्दुकको कुरा होइन अधिकारको कुरा समृद्धिको कुरा सुशासनको कुरा स्थिरताको कुरा परिवर्तनको कुरा देशको रक्षा गर्ने कुरा हो कि अब हामी एउटा निष्कर्षमा पुगौँ विपलक्ष हाम्रो देशको शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सकेन सोह्र वर्षमा अझै पनि अल्पत्र परेको छ यही व्यवस्था हो हामी सबै भन्छौँ निष्कर्षमा पुर्याउनै पर्छ विकल्प छैन हो दिँदै पीडितलाई न्याय दिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ कि पीडकलाई जनता जान्न चाहन्छ बताउँ पीडितले पाउनुपर्छ नि न्याय त तर पीडकलाई न्याय दिने पक्षमा छन् नि त हो पीडकले कहिले पनि पाउनुहुन्न हिजोदेखि हाम्रो खुन पसिना चुस्ने शोषकहरूले न्याय कसरी पाउँछन् हिजोदेखि लाखौँ लाख मजदुरहरूको फुन पसिना चुस्नेहरूले कसरी न्याय पाउँछन् हिजोदेखि हजारौँ वर्षदेखि गाउँमा तपाईँको छुवाछुत गरेर दमन गर्ने मान्छेहरूले कसरी न्याय पाउँछन् हिजोदेखि एउटा एकलौटी तपाईँको पुरुषको सत्ता चलाएर महिलाहरूलाई दासी बनाउनेहरूले कसरी न्याय पाउँछन् हो तिमीले पाउनुपर्छ जो उत्पीडित छन् उनले पाउनुपर्छ नि न्याय त तर जघन्य अपराध गर्नेहरूलाई पनि छुट दिनुपर्छ भनेर तपाईँ लाग्नु अरे नि त कसले झुक गर्ने हत्या पनि न्याय हो त बटम लाइन त्यही हो न्याय पाउनु पर्छ त्यही त हामीले भनिरहेको छौँ त न्याय यो व्यवस्थाले दिँदैन यो व्यवस्थाले अन्याय गर्छ मान्छेलाई किन्छ बेच्छ पछाड्छ भ्रष्टार गर्छ अनि यसले दिन्छ न्याय त्यही यसले दिन सक्दैन हब अदालत नै भ्रष्टाचारको केन्द्र भयो भनेर न्यायाधीशहरूले बोलिरहेको स्थितिमा हामीले को, को मान्छेले न्यायको आशा गर्छ कैयौँ मुद्दा यस्ता छन् गाउँमा गएर हामीले उल्टाइदिएका छौँ कि सर्वोच्चले पीडकलाई न्याय दिएको छ पीडितलाई अन्याय गरेको छ गाउँका जनतालाई बसालेर हामीले त्यसलाई क्यान्सिल गरेर जो रियल साँच्चीको पीडित हो उसलाई न्याय दिएका छौँ त्यो त्यो त साबित भयो नि त यस्ता हजारौँ छन् कि यहाँ कारण अहिले जे बाहिर प्रचार गरेको छ झुटो कुरा हो त्यो त्यो त म के भन्छु भने होइन फेरि पनि घुमाइफिराइ जनतालाई नै दोषी देखाएर पुरानो सत्तामाथि राज गर्ने षड्यन्त्र हो त्यो त्यो चाहिँ गलत कुरा हो त्यो हामीले कहिले पनि पीडितले न्याय पाउनु हुँदैन हामीले कोही पनि भन्यो त्यसमा राज संस्था फर्कन्छ भनेर मान्छेहरू भन्न थालिसक्यो एउटा बस सुरु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाला राजा बनाउने हिन्दू राष्ट्र बनाउने नेपाललाई त्यो कति सम्भव छ ठुलो षड्यन्त्र भएर कुनै प्रकारले तपाईँको चाहिँ नेपालमा दरबार हत्याकाण्ड जस्तै भयो भने त भन्न सकिँदैन होइन अन्य नेपालमा सम्भव छैन त्यो कुरा राष्ट्र फर्कान त्यो सम्भवै छैन नि निजा शक्ति सम्भावना उहाँहरूले म उहाँहरूलाई सम्मानै गर्छु एउटा नागरिकहरूले राजनीति गर्न पाउनुपर्छ आफ्नो कुरा भन्न पाउनुपर्छ र म चाहिँ नयाँ प्रकारको राजनीतिक प्रणालीमा यसरी भाग लिन्छु भन्न पाउनुपर्छ तर फेरि फर्काएर सडचालिस सालमा छ्यालिस सालमा लान्छु भन्छ नि कैस व्यवस्था त्यो त त्यो असम्भव त्यो सब त्यो त मतलब दिउँसैको सपना हो क्या त्यो ठाड ठाडै हिँड्दा हिँड्दै देखिएको सपना हो त्यो हुँदैन राज संस्था फर्कन सक्दैन देशमा त्यही पुरानो प्रणाली फर्किँदैन कि नफर्किने कुरा किन गर्ने त्यो मैले भने अर्को कुनै षड्यन्त्रै भयो दुर्घटना भयो भने त जे पनि हुन्छ होइन अब स्वर्गमा त आउ लाग्छ भने होइन यहाँ त यो धर्ती मर्ते गो जे पनि हुनसक्ला तर कुरा के हो भन्नुहुन्छ भने त्यो चाहिँ स त्यो सम्भव छैन अब देश बनाउनलाई विकास गर्नलाई आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउँछ सबै नेपाली खुसी हुने आजको आवश्यकता हो नि एकदमै हामी सबैको भ्रष्टाको अन्तर सुसा छ एकदमै प्रचण्डले देशमा परिवर्तन गर्न सक्नुहुन्छ पर अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ तपाईँलाई के लाग्छ यो व्यवस्थामा सक्नुहुन्न समाजवाद आएर पनि हामी सबैले मद्दत गऱ्यौँ उहाँ बन्न चाहनुभयो भने चाहिँ सक्नुहुन्छ हामी सक्छौँ सहयोग गरेपछि सक्नुहुन्छ यो व्यवस्थामा त उहाँले हेरिसक्नुभयो त्यो सम्भव उहाँले आफै भनिसक्नुभयो नि सकिँदैन भनेर यो व्यवस्थामा प्रचण्डले परिवर्तन गर्न सकिँदैन उहाँले त भन्यो धेरैचोटि भनिसक्नुभएको त बाहिर तर उहाँले भन्नुभएको थियो मेरो अन्तिम पटक हो प्रधानमन्त्री भन्ने पटक पटकै गर्न चाहन्छु पटक अन्त्य होला कि पटक अन्त्य पटक अन्त्य हुनेर रा, राम्रो गर्न चाहनेको मिल्दैन नि त्यो कुरा पटक त अन्त्य हुन्छ नि तपाईँले हेर्नु भएको छ तिन पटक प्रचण्ड प्रधानमन्त्री बन्नुभयो नि त दस पटक बन्ने पनि औषध त्यो छैन तिनै पटक हाले काम गर्न नसक्ने अवस्थामा किन पुग्नुभयो कारण के त यो मैले भने नि यो जो दलाल पुँजीवादी व्यवस्था छ हामीले यसलाई दलाल पुँजीवादी व्यवस्था भन्छौँ कि विदेशको पैसा लिएर यहाँ नेपालमा जनतामा कमिसनको लागि लगानी गरेर उठाएर सोहोरेर फेरि उतै फर्काउने या यहाँ उत्पादनै गर्न नदिने के यहाँ यहाँ चाहिँ धान उत्पादन गर्न नदिने तरकारी उत्पादन गर्न नदिने माछा उत्पादन गर्न नदिने मासु उत्पादन गर्न नदिने भएको पनि सुरक्षित नगरिदिने होइन उद्योग खोल्न नदिने शिक्षा खोल्न नदिने शिक्षाकै मैले भन् लगातार भनेको छु के अहिले बङ्गलादेश त्यसपछि गएर तपाईँको फिलिपिन्स चाइना भारत पढ्न जाने डक्टर र इन्जिनियर आइटी पढ्न जानेको सङ्ख्या मात्रै लाखमा थियो होला कि त्यो यहीँ खोलिदेऊ न उहाँबाट बरु विज्ञहरू ल्याउँ न अरबौँ खरबौँ गइरहेको छ मैले के यो व्यवस्था हुँदासम्म त्यो सम्भव छैन त्यो कल्पनै नगर्नुहोस् त्यसैले यसलाई फेरौँ यहीँ नभएको वैज्ञानिक जन्माउने एउटा सिस्ट व्यवस्था सोचौँ यहीँ हामीलाई काम गर्ने किसानहरूलाई चाहिँ दुई छाक हो कि मान्छेले लोभ गर्नु हुँदैन आनन्दले दुई छाक खान पायो भने होइन जिन्दगी तर भट्टार पिठा मान्छे बाँच्नै सक्दैन हामी कहाँ त्यो तपाईँलाई कमिसन चाहिएको पैसामा सुतेर पैसै ओढेर पनि सन्तुष्टि छैन मान्छेलाई भन्नुहोस् न तपाईँ कमिसन खोरीहरूलाई कारवाही गर्नुपर्छ भर्सादा कारवाही गर्नुपर्छ भन्नुहुन्छ तर कारवाही गर्नुपर्छ कारवाही गर्दाखेरि दुई वर्ष झेलियो त हेर्नुहोस् तपाईँले अलिअलि त बोलिदिनु भयो धन्यवाद छ है एनसिएललाई हामीले कारवाही कि त हो होइन बहत्तर साढे बहत्तर अरब खायो भने को बोल्यो हामी त लड्यौँ त नेपाली जनताले यो कुरा बुझेकै होला नि होइन मेन पावरबाट हाम्रो दिदीबहिनीहरूलाई दिउँसै जहाजमा व्यापार गर्ने तस्करी गर्नेसँग हामी लड्यौँ नि मान्छेको कुरा म गर्दिनँ है त्यहाँ हामी त्यो प्रवृत्तिसँग लड्यौँ नि ब्याजी मिटर ब्याजीहरूसँग हामी लड्यौँ नि अहिले त्यो मिटर ब्याजीसँग लड्ने साथीहरू दस वर्षको जेल भोगिराख्नु भएको छ कि अब तिन बुद्ध छ प्रचण्ड मेरोलाई मैले कति भने यसलाई लागु गरौँ भनेर त्यही त भागिराख्नु भएको छ कि त्यो गर्छु त भन्नु छ तर भागिराख्नु भएको छ गर्नुहोस् न त्यो केपी ओलीले पनि गर्नु भएन शेर्वाहरूले पनि गर्नु भएन प्रचण्डले गर्नु त विश्वास छ मसँग चाहिँ गर्छु नि भन्नुभएको छ तर गर्नुहोस् किन यो तपाईँको लिङ्गरिङ गर्नुहुन्छ भन्दैछ कि के त सहमति नै गर्नु हुँदैन थियो गरेपछि त्यो गर्नुहोस् न यस्तो खालको छ कि त्यसले बडो बडो चिन्ता लाग्छ हेर्नुहोस् होइन अब त अब मुद्दा मामिला त्यत्तिकै छन् होइन यी सबै कुरा छन् नि यसलाई लागु त गरौँ होइन इमान्दारी भनौँ न त्यसमा अगाडि बढौँ निकासतिर जाउँ अब देश बनाऊ सबै मिलेर एकपटक एकदम बनाउने ऋषि धमाला चाहिँ इमान्दार हुनुहुन्छ भन्ने मलाई विश्वास छ समाजवादमा जाउँ तपाईँ लोकतन्त्रवादी हो भने पनि समाजवादमा जाउँ समाजवाद तपाईँहरूको पनि कार्यक्रम हो सबै जाउँ समाजवादसम्म त्यहाँ एक दुई तिन चार कुरा गरौँ

नागरिक लगानी कोष नेपाल को समृद्धि को सहयात्री